to our speakers for the session, Ms. Sushmiti Tamang, Health and Rehabilitation Coordinator and Tai Chi Instructor at Bihani, and Mr. Prashant Kaloni, Programs and Operations Coordinator at Bihani. So without any further ado, I would like to give the floor to them. So, Prashant, are you there? Thank you, Lumanti. So, सबैजनालाई नमस्कार. My name is Prashant Kaloni. So today we'll be mainly focusing on three topics. One is PFA, psychological first aid. Second is PPC, professional counseling, and third is basic PS, which includes coping mechanism. So, as I think many of you are all already aware, with the current situation in place, suicide has been like on the rise, because though it is very simple to say we have to just be inside during this lockdown, and it is very stressful for many people, and which might lead to many mental conditions or challenges that make us difficult to cope with. So we'll be talking about like how we can cope using certain techniques and how we can also help others using this technique. So now I would like to introduce Susmiti to talk about PFA or psychological first aid. Thank you, Prashant and Lumanti. हजुर सबैजनालाई फेरि पनि नमस्कार. I am Susmiti, Health and Rehabilitation Coordinator from Bihani. So अघि नै प्रशान्तले भनिहाल्नुभयो, today we will be basically talking about three topics: psychological first aid, paraprofessional counseling, अनि हाम्रो basic PH रहेको छ. र सुरुमा हामी साइकोलोजिकल फर्स्ट एडको बाट सुरु गर्नेछौँ. सो हजुरहरूले सुनिराख्नु भएको होला यो टर्म साइकोसोसियल सपोर्ट, मेन्टल हेल्थ, साइकोलोजिकल निड, साइकोलोजिकल फर्स्ट एड भनेर. सो दिस इज लाइक मनोवैज्ञानिक प्राथमिक उपचार भनेर भन्छौँ हामी नेपालीबाट यसलाई. के चाहिँ हो रहेछ त यो वाट इज साइकोलोजिकल फर्स्ट एड भन्दाखेरि चाहिँ इट्स अ भेरी सिम्पल टेक्निक भनौँ. सिम्पल टेक्निक यो चाहिँ हामीले जसलाई पनि दिन मिल्छ. सो स्टार्टिङ इट्स अ ह्युमन सपोर्टिभ एन्ड प्र्याक्टिकल असिस्टेन्ट to fellow human beings recently suffered a serious stressor. यो प्याराप्रोफेसनल काउन्सिलिङ चाहिँ अथवा हामीले यो साइकोलोजिकल फर्स्ट एड चाहिँ यस्तो व्यक्तिलाई दिन्छौँ जो चाहिँ उहाँहरू सिरियस स्ट्रेसबाट गुजिरहनु भएको छ. फर इक्जाम्पल ट्रमा, जसलाई चाहिँ एक्युट भनौँ न एक्युट डिप्रेसन रहेको छ, जसलाई चाहिँ एउटा सर्टेन एउटा प्रब्लमबाट गइरहेको हुन्छ. एज हामीहरू सबैजना यङ नै छौँ आज. सो खुसी लागिरहेको छ बिकज दिस इज द फर्स्ट टाइम भनौँ न फ्रम बिहानी हजुरहरू जस्तो यङ अडियन्सलाई चाहिँ हामीले सेसन फेसिलिटेट गर्दैछौँ. बेसिकली वी वर्क विथ एल्डर्स. रुमन्तीले अघि नै भनिसक्नुभयो. सो कोही हामीहरू मध्ये कोही विद्यार्थी छौँ होला, कोही काम गर्दैछौँ होला. यो ड्युरिङ लकडाउन हजुर सबैजनालाई स्ट्रेस त छ होला. एनीवन कसैलाई केही प्रब्लमै नभएको कोही हुनुहुन्छ यहाँ? केही पीडा दुःख केही नभएको कोही हुनुहुन्छ? सबैजनालाई प्रब्लमै छैन यहाँ? सुनिराख्नु भएको छ है मैले बोलेको? प्रशान्त, क्यान यु हियर मी? यस. सो बेसिकली हाम्रो म्युटमा हुनुहुन्छ त्यसैले होला. और द वन्स च्याटमा पनि रिप्लाई गर्दा हुन्छ टु द फेसिलिटेटर्स. सो बेसिकली हामीहरू चाहिँ डे टु डे काम गर्नेछौँ हामीहरू होइन. वी वर्क समबडी, हजुरहरू कोही पढिराख्नु भएको होला. सो बेसिकली चाहिँ यो हामी वी गो थ्रु स्ट्रेस भनौँ, सानो सानो कुराहरूबाट रिस उठ्छ, दुःख लाग्छ भनौँ न. सो यस्तो बेलामा चाहिँ यो पिएफए पनि काम लाग्छ. यो चाहिँ जसलाई पनि दिन मिल्ने चाहिँ एउटा टेक्निक हो. सो यो पिएफए चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा दिस इज अ नन इन्ट्रुजिभ प्र्याक्टिकल केयर एन्ड सपोर्ट. नन इन्ट्रुजिभ एज इन कसैलाई चाहिँ भन्न तेरो प्रब्लमहरू भन्न यस्तो टाइपको भन्ने चाहिँ होइन. हामी यस्तो समाजमा बस्छौँ जहाँ चाहिँ वी टेन टु अभोइड भनौँ न, वी डोन्ट वान्ट टु लिसन टु अदर्स भनौँ. अझ कसैले केही भन्दै हुनुहुन्छ भने हामी सुन्दैनौँ. वी डोन्ट लिसन बट वी जम्प इन्टु कन्क्लुजन भनौँ न. हामी नसुनिकनै कन्क्लुजनमा जान्छौँ. तेरो प्रब्लम यो रहेछ, यो गर्न त्यो गर्छ भन्ने चाहिँ हामी भन्ने एउटा हाम्रो मेन्टल एउटा भनौँ न समाज पनि अथवा हामी फ्यामिलीमा पनि त्यस्तै कसैको होला होइन. सो पिएफए चाहिँ इट्स नट अबाउट गिभिङ कमेन्ट्स सजेसन कसैलाई दिने होइन. यो चाहिँ फर्स्ट वी निड टु लिसन. नन इन्ट्रुसिभ भइकन चाहिँ लेट द्याट पर्सन स्पिक. के भन्नु खोजेको रहेछ उहाँले चाहिँ एउटा यस आई एम देयर फर यु भनेर एउटा ह्युमन टच जस्तो दिएर चाहिँ पहिला उहाँको कुरा सुन्ने. त्यसपछि चाहिँ एउटा असेसिङ निड्स एन्ड कन्सर्न. उहाँहरूको के छ त समस्याहरू के जस्तो रहेछ त, पहिला उहाँहरूलाई पुरै बोल्न दिने. त्यसपछि हेल्पिङ पिपल टु अड्रेस बेसिक निड्स. यो चाहिँ हाम्रो फुड वाटर फर इक्जाम्पल कसैलाई
केही चाहिएको होला, कसैलाई केही हेल्प चाहिएको होला, यस्तो केसमा चाहिँ हामीहरूले चाहिँ के छ तपाईँलाई, कस्तो हुनुहुन्छ भनेर चाहिँ एउटा सोध्ने। अर्को चाहिँ सुन्ने, अघि नै भने नि प्रेसर नगर्ने अरूलाई, पहिला लेट देम स्पिक, देन ओन्ली त्यसपछि हामीले चाहिँ बोल्ने। कम्फर्टिङ पिपल एन्ड हेल्पिङ काम कोही आतिरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले हामी छौँ, वी आर देयर फर यु भनेर चाहिँ एउटा सपोर्ट दिने। अर्को चाहिँ इन्फर्मेसन सर्भिस एन्ड सोसियल सपोर्ट्स भनेर चाहिँ यो चाहिँ केही प्रब्लम छ भने चाहिँ हामीले चाहिँ लिङ्क गराइदिनु पर्यो, त्यसको बारेमा पनि अहिले प्रशान्तले ब्रिफली बोल्नुहुन्छ। अर्को चाहिँ पिपललाई चाहिँ हार्म हुने हार्म हुने कुरामा चाहिँ हामीले चाहिँ रोक्नु पर्यो, जस्तै कि केही प्रब्लमहरू उहाँले केही गर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई अगाडि नै अलिक कसियस भएर चाहिँ हामीले चाहिँ भन्नु पर्यो। प्रशान्त नेक्स्ट स्लाइड। अर्को चाहिँ यो पिएफए चाहिँ के होइन रहेछ त भन्दाखेरि चाहिँ दिस इज नट समथिङ ओन्ली प्रोफेसनल्स क्यान डु। सो हजुरहरू सबैले हेर्न सक्नुहुन्छ होला, म र प्रशान्त वी आर नट टेक्निकल भनौँ न, वी आर नट ए टेक्निकल पिपल। हामीले चाहिँ यो काउन्सिलिङ पढेकै होइन, बट वी आर ट्रेनिङ प्याराप्रोफेसनल काउन्सिलिङ एन्ड साइकोलोजिकल फर्स्ट एड। यो चाहिँ हामीले चाहिँ प्रोफेसनलले मात्रै नगरिकन चाहिँ एज अ सिस्टर, एज अ फ्रेन्ड, एज अ मम, एज अ डटर, यो चाहिँ जसले जसलाई पनि दिन मिल्ने हो। वृद्धदेखि बच्चादेखि वृद्धसम्मलाई हुने चाहिँ यो एउटा टेक्निक रहेको छ। अर्को चाहिँ यो प्रोफेसनल काउन्सिलिङ होइन, प्याराप्रोफेसनल काउन्सिलिङमा चाहिँ हामी 1-to-1 सेसन बसेर फर 12 सेसन्स, फर 14 सेसन्स यसरी चाहिँ हामी सेसन्स लिँदैनौँ। जस्ट एउटा कन्फिडेन्सियल स्पेस हुनु पर्यो, एउटा कन्फिडेन्सियल रुम हुनु पर्यो जहाँ चाहिँ यु आर कम्फर्टेबल एन्ड द पर्सन हु यु आर कम्फर्टिङ इज अल्सो कम्फर्टेबल, यस्तो पोजिसनमा चाहिँ रहेर चाहिँ दिने टेक्निक हो। अर्को यो पिएफए चाहिँ इट्स नट अ साइकेट्रिक इन्टरभेन्सन एट अल, वी डोन्ट प्रिस्क्राइब साइकेट्रिक मेडिकेसन्स। हामीले चाहिँ यो साइकेट्रिक इन्टरभेन्सन्सहरू चाहिँ दिँदैनौँ, यसको लागि चाहिँ फर द्याट वी लिङ्क विथ अब प्रोफेसनल्स डक्टर्स, यसको बारेमा पनि अहिले प्रशान्तले भन्नुहुन्छ। अर्को चाहिँ यो साइकोलोजिकल डिब्रिफिङ होइन, पिएफएमा चाहिँ वी आर नट अलाउड टु जज पिपल, वेयरएज यो मान्छेलाई चाहिँ मोडरेट डिप्रेसन रहेछ, यो मान्छेलाई चाहिँ मोडरेट एन्ड माइल्ड अल्जाइमर्स रहेछ, डिमेन्सिया रहेछ भने चाहिँ वी कान्ट अज्युम, वी कान्ट, हामीले तोक्न मिल्दैन भनौँ न। पिएफएमा चाहिँ वी क्यान जस्ट, हामीले चाहिँ उहाँलाई यस्तो भएको रहेछ है भनेर चाहिँ वी क्यान जज, तर हामीले यो मान्छेलाई यही भएको रहेछ भनेर चाहिँ जज गर्नु मिल्दैन। अर्को चाहिँ नट आस्किङ पिपल टु एनालाइज वाट ह्यापन अर टु टाइम इभेन्ट्स इन अदर, जस्तै कोही बोल्दै हुनुहुन्छ भने केही भनिराख्नु भएको छ भने हामीले चाहिँ इजिली जज नगरी हामीले हाम्रो पोइन्ट अफ भ्यूमा थपी हामीले। अर्को चाहिँ नट प्रेसरिङ पिपल टु टेल देयर स्टोरी अर आस्किङ डिटेल्स अबाउट हाउ दे फिल अर वाट ह्यापन, यो चाहिँ एकदमै पहिला सुन्ने हुन्छ नि, कसैले केही भनिरहेको हुन्छ, भन के भएको छ अझै भन भनेर हामी खोटाल्छौँ नि, सो त्यो चाहिँ नगर्ने, गिभिङ देम देयर स्पेस, उहाँलाई स्पेस दिएर बोल्ने। अर्को चाहिँ पिएफए चाहिँ कसलाई दिने भन्दाखेरि चाहिँ एकदम डिस्ट्रेस पिपल रिसेन्टली एक्सपोज टु सिरियस स्ट्रेसफुल, जस्तै कि यो चाहिँ अघि नै भनिहालेँ नि मैले, प्राथमिक उपचार। फर इक्जाम्पल एक्सिडेन्ट मिट गर्नुभयो, हि अर सी इज ब्लिडिङ भने त्यस्तो केसमा हामी पिएफए दिँदैनौँ, किन भन्दाखेरि हामी चाहिँ सुरुमा प्रोभाइड फर्स्ट एड, उसको ब्लड रोक्ने हो कि पहिला उहाँलाई एउटा सेफ ठाउँमा राखेर राख्ने दिने हो कि आफ्टर द्याट उहाँको ट्रिटमेन्ट भइसकेपछि चाहिँ बिस्तारै आफ्टर 2-3 डेज उहाँलाई हिलिन टाइम लाग्छ, त्यसपछि चाहिँ हामी कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर चाहिँ दिने। एक्सिडेन्ट हुने बित्तिकै त हामीले दिँदैनौँ नि, ए तिमी ठिक छौ यस्तो छौ भनेर फर्स्ट वी ट्रिट उहाँको के छ, एउटा के प्रब्लम छ पहिला हामीले देख्ने बित्तिकै त्यो ट्रिट गरिहाल्छौँ। त्यसपछि चाहिँ इफ युर सी इज गोइङ अन्डर सिरियस प्रेसर, बिस्तारै चाहिँ हामीले वी गिभ भनौँ सपोर्ट, कसरी दिने के दिने भनेर चाहिँ। अर्को चाहिँ यो बच्चादेखि वृद्धसम्म सबैलाई दिन मिल्छ, अघि नै भनिसकेँ मैले। बच्चाहरू पनि स्कुल पढ्नुहुन्छ, उहाँहरूलाई पनि पढाइको प्रेसर होला, पेरेन्ट्सको प्रेसर, ज्येष्ठ नागरिकहरूलाई पनि प्रेसर हुनसक्छ। अब रिटायरमेन्टपछि के गर्ने, घरमा बसेपछि एक्लै, लकडाउनमा अहिले इभन हामीलाई पनि वी आर अल्सो सफरिङ फ्रम स्ट्रेसर भनौँ न, कतिजना पनि कतिजना एकदम बाहिर हिँड्ने मान्छे हुनुहुन्छ होला, अहिले घरमा बसिराख्नु भएको छ, जानु पाउनु भएको छैन लकडाउनले गर्दा। सो यस्तो बेलामा पनि एउटा फ्रेन्ड टु फ्रेन्ड कस्तो छस् के गर्दैछस् भनेर पनि यसरी चाहिँ वी क्यान सिम्पल हामीले दिन सक्छौँ। अर्को चाहिँ पिएफएमा चाहिँ हामीले कहिले फोर्स गर्दैनौँ, दोज हु डोन्ट वान्ट इट बट मेक योरसेल्फ अभाइलेबल इजिली एसेसेबल टु दोज हु निड वान सपोर्ट। यसमा चाहिँ हामीहरू चाहिँ वी डोन्ट नेट भनौँ न, ए भन्न के भएको छ भन्दैनौँ। इफ हि अर सी इज कम्फर्टेबल स्पिकिङ विथ यु देन त्यसपछि ओके, इफ हुनुहुन्न भने चाहिँ हामीले चाहिँ लिङ्क गराइदिन्छौँ। फर इक्जाम्पल इफ लुमन्ती इज नट कम्फर्टेबल स्पिकिङ विथ मी अर सेयरिङ हर प्रब्लम विथ मी, यस्तो केसमा चाहिँ मैले लुमन्तीलाई त्यतिकै छोड्ने होइन, तर लेट्स चाहिँ लुमन्ती इज क्लोज टु प्रशान्त, मैले चाहिँ प्रशान्तसँग चाहिँ करेक्ट गराइदिन चाहिँ एउटा सक्नु पर्यो। उहाँको फ्रेन्ड सर्कलमा को छ के छ,
जोसँग उहाँ कम्फर्टेबल हुनुहुन्छ उहाँलाई चाहिँ कनेक्ट गराइदिन चाहिँ सक्नु पर्यो। अर्को चाहिँ अघि नै पनि एक्सपिरियन्स डिफ्रेन्ट एक्सपिरियन्सहरूबाट बुझिरहेको हुन्छ। अहिले भनौँ न लाइभ इक्जाम्पलै दिनुपर्दा हाम्रै घरको भाइ बहिनी अहिले करेन्टली स्टडिङ अनलाइन थ्रु अनलाइन भनौँ न, कतिजनाको पेरेन्ट्सहरूलाई अनलाइन नलेज छैन। त्यस्तो बेलामा बच्चाहरू कतिजनालाई चाहिँ रिस उठ्ने रहेछ आफ्नो पेरेन्ट्सहरूबाट, साथीहरूसँग ल्यापटप छैन। सानो प्रब्लमहरू डेली लाइफमा फेस गर्छौँ हाम्रो हाउसहोल्ड लाइफमा, हाम्रो लाइफमा। सुस्मृति सो यो आवाजमा अलिक चाहिँ प्रब्लम आइरहेछ है। सबै ठाउँमा दिने चाहिँ एउटा टेक्निक हो। ए ओके, अहिले सुन्ने प्रश्न? अहिले सुन्यो, अघिको एकचोटि लास्टको रिपिट गर्दा हुन्छ त्यो चाहिँ। अहिले सुन्यो, लास्टको अघिको चाहिँ एउटा लाइन, लास्ट लाइन चाहिँ रिपिट गर्दा हुन्छ। ए ओके, लास्ट लाइनमा चाहिँ यो ज्येष्ठ नागरिकहरूले मात्रै नभइकन चाहिँ बच्चाहरूदेखि लिएर हामी युथहरूलाई पनि स्ट्रेस, एक्युट स्ट्रेस हुन्छ भनौँ न, हामीलाई पनि टेन्सन हुन्छ। सो यस्तो केसमा पनि हामीले चाहिँ पिएफए दिन मिल्छ। सो अब अर्को साइडमा जाउँ होला प्रश्न। कहिले दिने भन्दाखेरि चाहिँ एउटा टाइम आउँछ नि, जस्तै कि अब हजुर अघि नै मैले भनिसकेँ, ब्लड आइरहेको मान्छेलाई म छु तिम्रो लागि, आइएम देयर फर यु, तिमीलाई के भएको छ कसो भएको छ त्यतिखेर चाहिँ नदिइकन फर्स्ट पहिला त्यो मान्छेलाई अब्जर्भ गर्ने, के भएको रहेछ त प्रब्लम, बोल्दै नबोल्नु भएको रहेछ के, बिस्तारै बिस्तारै अब्जर्भ गरिकन चाहिँ स्पेस, सेफ स्पेसमा चाहिँ लगेर हामीले चाहिँ दिने। ले चाहिँ अहिले लकडाउनले गर्दाखेरि हामीलाई धेरै नै भइरहेको छ। यो हामीले बिहानमा पनि हामीले सेसनहरू पनि लियौँ अस्ति, यो एल्डर अब्युज पनि इन्क्रिज भइरहेको छ होइन। जस्तै हामीलाई टेन्सन, हाम्रै बिहानीमा आउने क्लाइन्टहरूलाई पनि यो 3-4 पिरियड्सले गर्दाखेरि चाहिँ धेरै नै लकडाउन ग्यापले गर्दाखेरि चाहिँ एकदमै उहाँहरूलाई छटपट भइराख्नु भएको रहेछ कि हाम्रो मेम्बर्सहरूलाई पनि। सो यस्तो बेलामा चाहिँ हामीहरू चाहिँ अनलाइन थ्रुबाटै गएर एउटा स्ट्रेसफुल स्ट्रेसबाटै गइराख्नु भएको छ नि त। त्यस्तो केसमा चाहिँ हामी छौँ, बिहानी इज देयर फर यु, वी आर देयर फर यु भनेर चाहिँ एउटा जनाइराख्नुपर्छ। अर्को चाहिँ यो ट्रमा भनौँ न, एकदमै धमक्क अब कहिलेकाहीँ के कुराको डर चान्स हुन्छ कि त्यस्तो बेलामा पनि यो पिएफए दिन मिल्छ। जस्तै कि अहिले चाहिँ धन्न अहिले अर्थक्वेकहरू त्यति साह्रो आएको छैन, त्यो बेलामा त एकदमै आएर हामीलाई त ट्रमै भएको थियो। आफ्टर सक देख्ने बित्तिकै, भाइब्रेट हुने बित्तिकै हामीहरू डराइहाल्छौँ। त्यस्तो बेलामा पनि यो पिएफए चाहिँ दिन मिल्छ। अर्को क्वेसन, कहाँ दिने भन्दाखेरि चाहिँ एउटा सेफ ठाउँमा दिनु पर्यो। यो चाहिँ एउटा जस्तै कि अब अलिकति डिआरआरको कुरा पनि जोड्न चाहेँ मैले। डिजास्टर रिस्क रिडक्सनमा पनि अब हजुरले काहीँ गइराख्नु भएको छ, बाढी पहिरो अर्थक्वेक काहीँ आइरहेको छ भने हजुरले सुरुमा भिक्टिमलाई भनौँ न उठाएर सेफ ठाउँमा लगेर मात्रै उपचार गर्नुहुन्छ। त्यस्तै पिएफए पनि बिच बाटोमा बसेर, पब्लिक बाटोमा बसेर दिइने चाहिँ होइन। एउटा जेन्युन जेनरल एउटा हाई हेलो भन्ने चाहिँ हुन्छ, तर एउटा स्पेस, कन्फिडेन्सियल स्पेसमा वेयर उहाँ मान्छे र हजुरहरू मात्रै हुनुहुन्छ त्यसमा चाहिँ एउटा दिने हो। अर्को चाहिँ प्रिभेसी एकदम हुनु पर्यो, कन्फिडेन्सियल। उहाँहरूले के कुरा सेयर गर्नु भएको छ त्यो चाहिँ बाहिर लिक नगरिकन। तर ह्याभिङ सेड द्याट अब इफ हि ओर सी इज ह्याभिङ सुसाइडल टेन्डेन्सी, उहाँहरूको त्यो सुसाइडल टेन्डेन्सी छ भने चाहिँ इट्स बेटर टु टेल देयर पेरेन्ट्स भनौँ न, फ्यामिली सर्कल्सलाई चाहिँ भनेको चाहिँ बेटर। अर्को यो पिएफएमा अलिकति जोड्न चाहे मैले, हामीहरूलाई यो न्युरोटिक डिसअर्डर र साइकोटिक डिसअर्डर भन्छौँ हामीहरू चाहिँ। सो बेसिकली पिएफए चाहिँ न्युरोटिक डिसअर्डर र साइकोटिक डिसअर्डरको बिचको लाइन भएको मान्छेलाई हामीले दिन्छौँ। हामीहरू सबैजनालाई न्युरोटिक डिसअर्डर त हुन्छ, एक्युट स्टेज भनौँ न, अर्ली स्टेज, ट्राफिक जाम हुँदा रिस उठ्छ, खाना ढिलो भयो भने रिस उठ्छ, सबैलाई नर्मली भनौँ न वी टेन्ड टु, कसैलाई पिएमएस हुँदाखेरि रिस उठ्छ, मुड स्विङ्सहरू हुन्छ। सो यस्तो बेलामा चाहिँ दिइने एउटा यो टेक्निक हो। तर ह्याभिङ सेड द्याट हजुरले न्युरोटिक डिसअर्डरसम्म मात्रै यो नभइकन हजुरको बढ्दैछ हजुरलाई रिस उठ्दैछ, मुड स्विङहरू धेरै बढ्दैछ, त्यो एकदम एक्सट्रिम लेभलमा जानुहुन्छ, इफ यु आर अन्डर साइकोटिक, एकदमै साइकोटिक लेभलमा जानुभयो भने चाहिँ इट्स बेटर यु सिक मेडिकल इन्टरभेन्सन भनेर चाहिँ पिएफएले भन्छ। अर्को चाहिँ नेक्स्ट स्लाइड क्वेसन, वाइ पिएफए भन्दाखेरि चाहिँ पिपल डु बेटर ओभर द लङ टर्म इफ दे, भनौँ न हामीले चाहिँ उहाँहरूलाई एकदमै वी आर देयर फर यु, हामी छौँ भनेर एउटा फिलिङको साथ दियो भने चाहिँ इट्स राम्रो भनिन्छ। अर्को चाहिँ फिल सेफ, कनेक्टेड टु अदर्स, काम एन्ड होपफुल। एउटा हामीलाई पनि वी लिभ इन अ सोसाइटी, वी आर अ सोसियल एनिमल। सो समाजमा बसेपछि चाहिँ हामीहरू छौँ तपाईँको लागि भनेर फ्रेन्ड्स, फ्यामिली सर्कल पायो भने चाहिँ द्याट पर्सन माइट फिल
सेफ भनेर चाहिँ पिएफएले भन्छ। अर्को चाहिँ ह्याभिङ एक्सेस टु सोसियल फिजिकल एन्ड इमोसनल सपोर्ट। अघि नै भनिहालेँ मैले, वी आर सोसियल एनिमल। हामीलाई समाजमा बसेपछि मान्छेहरूसँग वी निड टु इन्टरेक्ट, वी निड टु नो पिपल, वी हेभ टु हेभ अ फ्यामिली। सो यस्तो बेलामा चाहिँ पिएफए इट्स निडेड। अर्को चाहिँ रिगेन अ सेन्स अफ कन्ट्रोल बाई बिङ एबल टु हेल्प देमसेल्फ। यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामीहरू सबैजना सर्भाइभरै हो, एभ्री वान सर्भाइभर, वी आर स्ट्रङ। हामीहरू सबैजनासँग आफ्नो स्ट्रेन्थ हुन्छ, आफ्नो क्यापेबिलिटी हुन्छ। सो मेकिङ द्याट पर्सन फिल वर्थ द्याट ही or she is capable to do to achieve the outcomes भनेर चाहिँ पिएफएले चाहिँ भन्छ। म अलिकति फास्ट गइरहेको छु भने हजुरले भन्नु है मलाई। अर्को चाहिँ यो एक्सन प्रिन्सिपल एन्ड एथिकल गाइडलाइन। अघिदेखि मैले पिएफए भने, तर यो पिएफए कसरी दिने त, कहाँबाट दिने, कुन ठाउँमा दिने, को मान्छेलाई दिने, कसरी चाहिँ अप्लाई गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो 4वटा एथिकल गाइडलाइन्स रहेको छ। यसको लागि चाहिँ यो सानो एउटा एनर्जाइजर छ। इफ पोसिबल हजुर क्यान यु टर्न योर क्यामेराज? लुमन्ती? Yeah. Is it possible for them to turn camera? किनकि एउटा short exercise? Yes. So जसको possible छ उहाँहरूले क्यामेरा अन पनि गरिदिन सक्नुहुन्छ। Yeah. So यो चाहिँ पिएफए को एक्सन प्रिन्सिपल्स रहेको छ। प्रिपेयर, लुक, लिसन, लिङ्क भनेर रहेको छ। सो यो चाहिँ एउटा रमाइलो एनर्जाइजर पनि हो। यसरी अनलाइन भएको कारणले गर्दाखेरि चाहिँ हामीले फिजिकली एनर्जाइजर गर्न नमिले पनि लेट्स डु क्यामेरामै होइन। सो यो प्रिपेयर भन्दा चाहिँ सुरुमा हजुर प्रिपेयर हुनु पर्यो, लाइक अटेन्टिभ पोजिसनमा, पोस्चरमा भनौँ न। त्यसपछि हजुरको यो लुक रहेको छ, लिसन रहेको छ र लिङ्क रहेको छ। आई थिङ्क लुमन्ती हामी दुईजनाले नै गरौँ होला। Prepare, look, listen, and link. Link as if towards कसैलाई होल्ड गर्नु। फेरि let's do it like for the last time. Prepare, look, listen, and link. Yeah. Thank you, Lumanti. गर्दै बस्नु अब लकडाउनमा कोभिडको संख्या भएर होइन। सो पिएफए एक्सन प्रिन्सिपल्समा चाहिँ अघि नै भनिहालेँ मैले 4वटा छ। सो लेट्स स्टार्टिङ विथ द प्रिपेयर वान। प्रिपेयरमा चाहिँ अब हजुरहरू कसैलाई पिएफए दिन गइराख्नु भएको छ भने चाहिँ फर्स्ट यु निड टु नो, लर्न अबाउट द क्राइसिस इभेन्ट। के भएको रहेछ त, के भएको रहेछ यो मान्छेलाई त, वाट गइरहेको रहेछ त। जस्तै कि हजुर कुनै ठाउँमा लेट्स चाहिँ स्कुल जाँदै हुनुहुन्छ, कलेज जाँदै हुनुहुन्छ भने त पेन, पेपर, पेन्सिल, बुक्सहरू त लिएर जानुहुन्छ। त्यसै गरी यो पिएफए दिँदाखेरि पनि फर्स्ट यु निड टु नो उहाँ क्राइसिस के रहेछ त। लेट्स चाहिँ खाना नपाएको पो हो कि, उहाँहरूको घरमा ग्यास छैन कि, लेट्स चाहिँ कोही बित्नु भएको छ कि, कोही भूकम्प गएको छ कि, ल्यान्डस्लाइड भएको छ कि। यसरी चाहिँ यु निड टु हेभ एन आइडिया म कहाँ जाँदैछु, के गर्दैछु भनेर। अर्को चाहिँ लर्न अबाउट अभाइलेबल सर्भिसेस एन्ड सपोर्ट्स। यसमा चाहिँ अब हजुरहरूले चाहिँ इफ यु आर गोइङ टु मिट इन्जर्ड पर्सन, तपाईँहरू बाटोमा त अभियसली रुक्नुहुन्छ नि त, फलफुल किन्नको लागि, हर्लिक्स किन्नको लागि। त्यसै गरी कोही इन्जर्ड मान्छे नै देख्नुभयो भने पनि हजुरहरूले ब्यान्डेजेसहरू, ह्यान्ड प्लास्टरहरू किन्नको लागि रोक्नुहुन्छ होला। सो यसै गरी चाहिँ पिएफएमा पनि दो इट्स मेन्टली भए पनि वी निड टु अलिकता चाहिँ रिसर्च गरेर के भएको रहेछ त यो मान्छेलाई, म कसरी चाहिँ आई क्यान हेल्प भनेर चाहिँ आफू पनि प्रिपेयर भएर चाहिँ जानु चाहिँ एउटा पर्छ। अर्को चाहिँ लर्न अबाउट सेफ्टी एन्ड सेक्युरिटी कन्सर्न्स। अघि नै भनिहालेँ मैले, इट्स पिएफए इज नट समथिङ टु सेयर गिभ पब्लिकमा, एउटा चाहिँ कन्फिडेन्सियल ठाउँमा, मेबी उहाँको रुममा अथवा हजुरको रुममा, एनिवेयर जुन चाहिँ तपाईँलाई एकदम तपाईँहरू दुईजना मात्रै हुनसक्ने ठाउँमा चाहिँ यु क्यान गिभ। अर्को चाहिँ लुक रहेको छ हाम्रो सेकेन्ड स्टेप। यो भनेको चाहिँ अब्जर्भ फर सेफ्टी। लेट्स चाहिँ अब तार छ अरे, माथि पानी पनि परिरहेको छ, त्यो तार चुट्टिन लागेको छ भने त्यसको मुनि बसेर त दिनुहुन्न होला हजुरहरूले, एउटा सेफ कुना ठाउँमा लगेर चाहिँ दिनु पर्यो। घरमा पनि सेम त्यस्तै, घरमा पनि सेफ ठाउँमा जहाँ बच्चा बच्चीको हल्ला नआओस्, टिभीको झ्याङझ्याङ नहोस्, जहाँ तपाईँले वाला मात्रै सुन्नु पर्यो। अनि एकदम यो लुकमा चाहिँ सबसे इम्पोर्टेन्ट कुरा चाहिँ लिभ योर मोबाइल फोन। कसैको कुरा सुन्दै हुनुहुन्छ भने चाहिँ मोबाइल फोन चाहिँ हजुरले साइडमा राखेर चाहिँ इट्स बेटर टु लिसन फर्स्ट वाट आर दे स्पिकिङ। अर्को चाहिँ अब्जर्भ फर पिपल विथ अभियस अर्जेन्ट बेसिक निड्स। अब्जर्भ गर्नु पर्यो हजुरले उहाँलाई के निड्स रहेछ त। लेट्स चाहिँ अब घरमा खाना छैन अहिले लकडाउनमै भनौँ, धेरै खाना छैन, हाम्रो साइडबाट थोरै चामल लगिदिने हो कि, अथवा इफ सी इज उहाँलाई पिरियड भइरहेको छ भने सेनिटरी प्याड किनेर लगिदिने हो कि, उहाँलाई अब भनौँ न
एकदमै टेन्सन भइरहेको छ, प्रेसर भइरहेको छ भने इफ ही अर सी लाइक्स आइसक्रिम लगेर किनेर दिने हो कि उहाँको त्यो सानो सानो एउटा ह्याप्पिनेससँग कनेक्ट गरेर के चाहिँ मनपर्छ उहाँलाई भनेर चाहिँ यसरी अब्जर्भ गरेर चाहिँ हजुरले दिन सक्नुहुन्छ। अर्को चाहिँ अब्जर्भ अ पिपल विथ सिरियस डिस्ट्रेस रियाक्सन। हामीले रियाक्सनबाट पनि धेरै कुरा थाहा पाउन सक्छौँ। लेट्स से द्याट पर्सन इज अनह्याप्पी, अलिकति रुइरहेको छ भने, रिसाइरहेको छ भने, एग्रेसनमा हुनुहुन्छ भने त्यो पनि हजुरले चाहिँ अब्जर्भ गर्नु पर्यो। अर्को कुरा चाहिँ बिहानीमा कुरा छ, बेटर ढोकाको छेउमा बस्नु चाहिँ एउटा बेटर भनिन्छ। कम्प्लिटली रुम लक नगर्ने, अलिकति ढोकाको छेउमा बसेर चाहिँ हजुर दिने मान्छे चाहिँ ढोकाको छेउमा, लिने मान्छे चाहिँ अलिकति भित्ताको कररमा भएको बेटर भनिन्छ। यो चाहिँ हजुरको सेफ्टीको लागि पनि। यु नेभर नो, उहाँलाई अब इनकेस रिस उठिहाल्यो भने केही झटारा सटारा हाल्नुहुन्छ कि अथवा केही कुटिहाल्नुहुन्छ कि भन्ने चाहिँ हजुरको सेफ्टी पनि यु निड टु लुक। यही भन्दै लिसनर लिङ्कको बारेमा चाहिँ हाम्रो प्रशान्तले भन्नुहुन्छ। ओके, सो लुकमा मैले चाहिँ एउटा कुरा के थप्न लागेको छु, जस्तो अब डिजास्टर भएकै बेला हुन्छ नि, अब्जर्भ गर्दाखेरि जो मान्छे सबैभन्दा बढी कराउँछ नट नेसेसरली त्यो मान्छेलाई नै मोस्ट एटेन्सन चाहिएको हुनसक्छ के। सो यो कुराहरू ख्याल गर्दाखेरि पनि हामीले चाहिँ अब्जर्भ गर्दाखेरि कसलाई चाहिँ एकदम इमिडिएट के भन्छ अटेन्सन चाहिएको छ त्यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब लिसनमा भएपछि हामीले चाहिँ अब इन्टरेक्सन गर्ने हो, त्यसमा मेक कन्ट्याक्ट विथ पिपल हु मे निड सपोर्ट। सो अघिको जस्तै को मान्छेलाई चाहिँ इमिडिएट सबभन्दा बढी सपोर्ट चाहिएको छ, को मान्छेलाई चाहिँ निड चाहिएको छ, त्यो हामीले लुक गरेर वान्स भएपछि त्यो मान्छेसँग चाहिँ हामीले इन्टरेक्सन गर्ने। अनि लिसन गर्दाखेरि पनि हामीले चाहिँ फर्स्ट चाहिँ सुन्नु नै पर्ने हुन्छ कि, नट लाइक यसो भयो उसो भयो भन्दाखेरि फर्स्ट उहाँहरूको त्यो जे कुरा भन्दै चाहनुहुन्छ त्यो चाहिँ भन्ने। अनि त्यो लिसन गरेपछि मान्छेले सुनेपछि मान्छे काम फिल पनि गरिरहेको हुन्छ के। सो यसमा हामीले एसेस पनि गर्ने हो कि कसलाई के निड चाहिरहेको छ, त्यो अनुसार हाम्रो लास्ट पोइन्ट चाहिँ जुन लिङ्क छ। अब सिन्स इट्स अब हामी भनेको चाहिँ अहिले एज सुस्मृति मेन्सन प्रोफेसनल त्यो काउन्सिलिङ या त्यो होइन, यसमा लिङ्क भनेको चाहिँ अब कुन निडहरू प्रिपेयरमा चाहिँ हामीले प्रिपेयर भइरहेको हुन्छ त्यसकै अनुसारमा चाहिँ कसलाई के चाहिएको छ त्यो चाहिँ लिङ्क गर्ने हो। जस्तो हेल्प पिपल एड्रेस बेसिक निड्स एन्ड एक्सेस सर्भिसेस भनेको कुनै चाहिँ अब एउटा एक्सिडेन्ट भयो त्यहाँ चाहिँ कुनै मान्छेलाई चाहिँ एकदमै इमिडिएट हेल्थ चाहिएको छ भने तुरुन्तै बेला एम्बुलेन्ससँग लिङ्क गराइ गर्ने। त्यस्तै कुरा भनेको जस्तो सुसाइड प्रिभेन्सनकै केसमा चाहिँ यदि हामीले चाहिँ थाहा पाइला फ्रेन्ड समवान इज एकदमै सुसाइडियल थट भइरहेछ अनि हामीले उसँग कुरा गऱ्यौँ बट वी डिड नट फिल कि उसलाई केही डिफरेन्स आयो भने हामीले तुरुन्तै सुसाइड प्रिभेन्सन लाइनलाई खबर गर्ने हो कि या प्रोफेसनल काउन्सिलरलाई हो कि कसलाई हो, हामीले चाहिँ त्यो अनुसारले चाहिँ लिङ्क गराउने। अनि हेल्प पिपल विल कोप विथ प्रब्लम्स अनि गिभ इन्फर्मेसन। यो चाहिँ अब कि दुइटै कुरामा चाहिँ मान्छेलाई के भयो कसो भयो त्यतिखेर विदिन द सिचुएसन रातिरा बेला चाहिँ यस्तो भयो यसो भएको हो यसो हुन्छ भनेर काम चाहिँ गर्नुपर्ने हुन्छ। अर्को कनेक्ट पिपल विथ लभड वान्स एन्ड अफिसियल्स एन्ड सोसल सपोर्ट। यो भनेको चाहिँ अब डिजास्टरकै बेलामा छुट्टिएको भयो भने चाहिँ यदि फ्यामिली मेम्बर स्पेसली बच्चाहरू जस्तो आमाको केसमा चाहिँ छुट्टिएको भयो भने चाहिँ इफ वी क्यान कनेक्ट देम लिङ्क गऱ्यो भने चाहिँ लट अफ उहाँहरूको स्ट्रेस रिलिज भइरहेको हुन्छ। सो यसरी चाहिँ प्रिपेयरमा चाहिँ वी हेभ टु फर्स्ट प्रिपेयर भनौँ न के कुरा चाहिने जानुभन्दा अगाडि के भएको कता घटना भएको कस्तो खाले हो कसलाई हो अनि सेक्युरिटी कन्सर्नहरू आफ्नो सेफ्टी पनि त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। अनि लुक भनेको वान्स द सिचुएसनमा पुग्यो भने चाहिँ के भएको छ सबभन्दा पहिला सेफ प्लेस कुन छ जहाँ चाहिँ हामी गएर चाहिँ यो के भनौँ न उहाँहरूको कुरा सुन्ने उहाँलाई सपोर्ट दिने गर्छौँ। अनि त्यसपछि अब्जर्भ गर्ने कसलाई चाहिँ एकदमै अर्जेन्ट निड चाहिरहेछ अनि कसलाई चाहिँ एकदमै डिस्ट्रेस्ड भइरहेछ। लिसन भनेपछि उहाँहरूको कन्सर्न सुन्ने उहाँहरूसँग कुरा गर्ने सपोर्ट गर्ने फाइनल लिङ्क चाहिँ हामीले एसेस गरेर लिङ्क गराउने हो। हेल्थ तुरन्तै एम्बुलेन्स गरेर हेल्थ लानुपर्ने छ कि उहाँलाई अलि एउटा ठाउँमा गएर बसाउनै पर्ने छ कि जस्तो सानो बच्चा आमाबाट छुट्टियो भने आमालाई खोजेर आमाको त्यहाँ पुर्याउनु पर्ने छ कि। सो त्यो अनुसारले चाहिँ हामीले चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। So PFA चाहिँ यो नै हो। Thank you. Now we will move on to PPC Paraprofessional Counseling. Thank you प्रशान्त। सो अलिकता पिएफएको बारेमा सर्ट समरी भन्नुपर्दाखेरि चाहिँ इट्स अ नन इन्ट्रुजिभ ह्युमन सपोर्ट। यो चाहिँ जसलाई पनि दिन सक्ने चाहिँ एउटा टेक्निक हो। हामीले घरमा पनि दिन सक्छौँ, अफिसमा हजुरको साथीको जहाँ हजुरलाई कम्फर्टेबल लाग्छ त्यहाँ वी क्यान सेयर। यही कुरामा चाहिँ वाइ पिपिसी, अब हामी पिएफए त हामीले धेरै भन्यौँ, पिएफएमा चाहिँ हामीले कहाँ दिने कसरी दिने कसलाई दिने भनेर वी हेभ डिस्कस। अब चाहिँ कम्युनिकेसनतिर लागौँ कसरी चाहिँ दिने।
अदरवाइज भनौँ न प्रोसेसहरू के रहेको छ, प्यारा प्रोफेसनल काउन्सिलिङ भनेको के रहेको छ। प्यारा प्रोफेसनल भन्ने वर्ड हजुर सबैलाई थाहा नै होला, एउटा स्किल्स भएको व्यक्ति, नलेज भएको व्यक्ति, तर उहाँ चाहिँ फुल्ली लाइसेन्स चाहिँ होइन। फर इक्जाम्पल हजुर हामीहरू सबैजना काउन्सिलर हो, तर हामीसँग काउन्सिलरै हो भने त हामी पढेरै गएको त होइन नि त। हामीले दिइरहेको हुन्छौँ डे टु डे बेसिक लाइफमा हजुरको साथीलाई, मम्मीलाई, ड्याडीलाई हामीले घरमा पनि दिइरहेको हुन्छौँ नि त, आमा यो नगर्नुहोस् त्यो नगर्नुहोस् भनेर एउटा सजेसन, एउटा फिडब्याक दिइरहेको हुन्छौँ। सो यसै गरी प्यारा प्रोफेसनल काउन्सिलिङ भनेको पनि त्यही नै हो। यु डोन्ट निड टु बी ट्रेन, यु डोन्ट निड टु गेट प्रोफेसनल सर्टिफिकेट, टेक्निकलै हुनुपर्छ भन्ने छैन भनेर चाहिँ प्यारा प्रोफेसनल काउन्सिलिङमा चाहिँ हामी भन्नेछौँ। यसलाई चाहिँ हामी सर्टकटबाट पिपिसी पनि भन्छौँ है। सो यसमा चाहिँ हाम्रो सिमुलेसन र रोल प्ले रहेको छ, गुड कम्युनिकेसन र ब्याड कम्युनिकेसन भनेर। तर वी आर अनलाइन, यो अलिकति पोसिबल नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब अगाडिमा बढौँ। गुड कम्युनिकेसनमा चाहिँ थिङ्स नट टु से एन्ड डु भनौँ, यो चाहिँ के नभने। आज यो वी आर टकिङ अबाउट सुसाइड प्रिभेन्सनकै डेमा भएको भएर चाहिँ हामी टकिङ अबाउट दिस। तर कसैले अब हजुरलाई सुसाइडको बारेमा भन्दै हुनुहुन्छ भने, अथवा सानो सानो प्रब्लमको बारेमा, सानो प्रब्लम पनि ठुलो प्रब्लम हुन्छ भनौँ न। सो यो गुड कम्युनिकेसन्समा चाहिँ थिङ्स नट टु से एन्ड डुमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ प्रेसर नगर्ने टु समन टु टेल द स्टोरी। धेरै प्रेसर नगर्ने। उहाँले अब यस वी निड इन्टरभेन्सन चाहिँ गर्नुपर्छ। बोल्दै नबोल्ने, अब एकदमै एग्रेसिभ कसैसँग सेयरै नगर्ने मान्छे छ भने पनि वी हेभ डिफ्रेन्ट टाइप अफ लर्निङ स्किल्स। कोही सुनेर भन्नुहुन्छ, कोही लेखेर भन्नुहुन्छ, कोही हेरेर दुवै हात साथ चलाएर भन्नुहुन्छ। यस्तो बारेमा कोही सेयरै नगर्ने मान्छे हुन्छ भने चाहिँ बिबुले थेरेपीबाट राइटिङ रिडिङबाट हजुरले उहाँलाई इन्करेज गर्ने हो कि थ्रु आर्टबाट इन्करेज गर्ने हो कि अहिले त वी हेभ फेसबुक, वी हेभ स्काइप, मेसेन्जर सबै छ, लेखेर भन्ने हो कि। सो यसरी पनि वी हेभ टु प्ले अराउन्ड विथ लर्निङ स्टाइल्स भनौँ न, उहाँहरूको के छ। सो यसरी पनि वी क्यान टेल, प्रेसर चाहिँ नदिकन। प्रायः जस्तो हाम्रो मेम्बर्सहरूले क्वेसन सोध्नुहुन्थ्यो क्या, तपाईँहरू प्रेसरै नदिनु भन्नुहुन्छ, तर हाउ वी क्यान मेक द्याट पर्सन स्पिक भन्ने कुरामा चाहिँ यही कुरामा चाहिँ जोड्न चाहे। अघि नै भने जस्तै, सो देयर आर वेज भनौँ, थुप्रै तरिकाहरू हुन्छ वेयर वी क्यान एन्करेज द्याट पर्सन टु स्पिक। यसै गरी चाहिँ इन्टरप्ट नगर्ने कसैको स्टोरीमा। उहाँले के बोल्दै हुनुहुन्छ भने चाहिँ एकछिन म भन्छु भन्ने टाइपको चाहिँ नभन्नु। डोन्ट गिभ यर ओपिनियन अफ पर्सनल सिचुएसन, जस्ट लिसन। अघि नै भनिहालेँ, अब के भएको छ भने त्यो पल्लो घरको आन्टीको पनि सेम त्यस्तै छ हुन्छ नि हाम्रो, हेर त उसको छोरीको पनि यस्तै छ। सो वी आर नट देयर टु कम्पेयर, वी आर नट देयर टु जज अर कमेन्ट, जस्ट लिसन के भन्नुहुन्छ उहाँले। त्यसपछि एट द एन्ड कन्क्लुजनमा चाहिँ लेट्स से के भन्नुहुँदो रहेछ भनेर। अर्को चाहिँ यो टचको कुरामा पनि अलिकति भन्नु गयो, अलिकति नछुने। हामी चाहिँ वी वर्क विथ एल्डर्स। सो यो चाहिँ मेरो पर्सनल एउटा एक्सपिरियन्स पनि हो। थाहा थिएन सुरुमा चाहिँ हामीले जाने बित्तिकै आमा भनेर अँगालो मार्थ्यौँ हाम्रो रेसिडेन्समा भनौँ न, ओल्ड एज होममा गएर। मन नपराउनु हुनेले चाहिँ कतिजनाले चाहिँ। सो कसैलाई चाहिँ यस बेसिक टच आई एम देयर फर यु भन्ने चाहिँ छ, तर अब इफ द्याट पर्सन इज नट कम्फर्टेबल इट्स बेटर नट टु टच। अलिकति पर्मिसन लिएर चाहिँ वी क्यान टच। अर्को चाहिँ डोन्ट जज वाट दे एभर हेभन डन। यो चाहिँ जज गर्नु मिलेन जस्तो कि हामीहरू लड्छौँ नि, यो चाहिँ हाम्रै घरमा पनि हुन्छ। मेरै पर्सनल इक्जाम्पल, लडेपछि ठिक्क पऱ्यो तँलाई, किन यस्तो किन उस्तो भनेर हामीहरू सिधै भन्छौँ कि ए ठिकै छौ तिमी भनेर चाहिँ हामी प्रायः जस्तो भन्दैनौँ। मैले नजा भनेको थिएँ त्यहाँ त गइस्, मैले नखा भनेको थिएँ तैँले खाइस्, यस्तैबाट सुरु हुन्छ क्या हाम्रो चाहिँ। तर अबबाट चाहिँ हामीले ल ठिकै छ नि त, तिमी गयौ, तिमी लड्यौ, नो हार्म, यु क्यान बी बेटर भनेर चाहिँ यसरी पोजिटिभली चाहिँ हामीले उहाँहरूलाई भन्यौँ भने चाहिँ बेटर भनेर चाहिँ छ। अर्को चाहिँ वी अल आर सर्भाइभर्स। हामीहरू अघि नै भनिसक्यौँ, हामीले के गर्न सकेको छैन भन्दा पनि के गर्न सक्नेछौँ भनेर चाहिँ वी क्यान डु। अर्को यो पिएफएमा चाहिँ वी डोन्ट मेक थिङ्स वी डोन्ट नो भन्नु मतलब, जस्तै कि अब हजुरहरूले चाहिँ मेडिकल इन्टरभेन्सन, इभन हाम्रै टिमलाई वी डोन्ट नो साइकेट्रिक इन्टरभेन्सन मेडिकेसन्सको बारेमा हामी चलाउँदैनौँ भनौँ, वी हेभ नलेज, हामीले के गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा थाहा छ, तर वी डोन्ट प्रिस्क्राइब मेडिकल साइकेट्रिक मेडिकेसन्स। यस्तो कुरामा हामीले चाहिँ आफै जस्ट बिकज वी आर ट्रेन पिएफए काउन्सिलर्स भन्दैमा वी डोन्ट प्रिस्क्राइब। यो चाहिँ थाहा नभएको कुरा, बेटर डोन्ट मेकअप। यो चाहिँ एक्सपर्ट मान्छेलाई नै, एक्सपिरियन्सलाई नै सोधेर भन्दाखेरि चाहिँ बेटर हुन्छ। अर्को चाहिँ डोन्ट युज टु टेक्निकल टर्म्स। यो चाहिँ जोसँग काम गर्दाखेरि पनि, जस्तै कि मैले हजुरसँग भने आज पिएफएको बारेमा, जस्तै तपाईँहरू कोही ज्येष्ठ नागरिकसँग बोल्दै हुनुहुन्छ भने डोन्ट युज टु मच इङ्ग्लिस वर्ड भनौँ न, धेरै अङ्ग्रेजी नबोल्नुहोस्। वी आर टकिङ अबाउट साइकोलोजिकल फर्स्ट एड यस्तो भन्दा पनि आमा आज हामीहरू यहाँ आएको हजुरसँग
कुरा गर्न ठिक हुन्छ भनेर चाहिँ कम्फर्टेबल दुवै भाषाबाट बोल्ने नेपाली अथवा इङ्ग्लिस चाहिँ बेटर हुन्छ। अर्को चाहिँ डोन्ट टेल देम समवान एल्स स्टोरी। अघि मैले भनिहालेँ अरूको स्टोरी भन्ने नै होइन, यसको यस्तो फलानुको यो त्यो भनेर हामीले भन्छौँ, त्यो चाहिँ प्लिज स्टप गर्नुपर्छ। पहिला लेट हियर वाट दे ह्याभ टु से। अर्को चाहिँ डोन्ट गिभ फल्स प्रमिसेस अर फल्स अस्योरेन्सेस भनौँ न। म आउँछु, म स्योर आउँछु, म पक्कै आउँछु, म हेर्नेछु भनेर चाहिँ एउटा गर्नु चाहिँ मिल्दैन। किनकि वी आर बिजी भनौँ न, हाम्रो डेली लाइफ हुन्छ। यस हामी छौँ, वी आर देयर फर यु भन्नेसम्म ठिक छ, तर तिम्रो प्रब्लम मै सल्भ गरिदिन्छु, मै सबै गरिदिन्छु भनेर चाहिँ गर्ने चाहिँ हामी गर्दैनौँ। अर्को चाहिँ डोन्ट टक अबाउट यर ओन प्रब्लम्स एज अ पिएफए। अब हजुरहरूको घरमा लेट्स चाहिँ अब फ्यामिलीमा बसेपछि त प्रब्लम सेयर गर्नै पर्छ, तर लेट्स हियर वाट द अदर पार्टी हेज टु से। लेट्स चाहिँ साथीको पनि उसको अब लेट्स चाहिँ फोनहरू हरायो अरे, फोन हराएको केसमा हामीले मेरो पनि हराएको थियो है, सेम हराएको थियो, मलाई हेर्न कस्तो गाह्रो भइरहेको छ, मलाई पनि भइरहेको छ, यस्तो हामी आफ्नै दुःख पनि हामी सुनाउँछौँ कि। सो बेटर पहिला उहाँलाई बोल्न दिउँ, त्यसपछि टु मेक देम फिल कम्फर्टेबल हामीले चाहिँ यस भन्न सक्छौँ। गुड कम्युनिकेसनको बारेमा अलिकति भन्नु पर्दाखेरि चाहिँ हामीले साइकोलोजिकल टर्म पनि पर्सनल टर्ममा पनि भन्छ, हामीले वी डोन्ट फिल वी क्यान हामीले उहाँहरूको कुरालाई चाहिँ बुझ्न चाहिँ सक्दैनौँ, फिल गर्न सक्दैनौँ, तर बुझ्न चाहिँ सक्छौँ भनौँ न। हामीले आई अन्डरस्ट्यान्ड यर प्रब्लम भनेर चाहिँ हामीले भन्नु मिल्दैन, किनकि वी डोन्ट नो एक्ज्याक्टली वाट सी इज गोइङ थ्रु। यस वी आर देयर फर यु भन्न चाहिँ मिल्छ। यो चाहिँ एम्फेटाइज र सिम्पेटाइज गर्ने कुरा देखिन्छ। अर्को चाहिँ डोन्ट टेक अवे द्याट पर्सन स्ट्रेन्थ अर स्ट्रेन्थ अर बिङ एबल टु केयर फर देमसेल्फ। यो चाहिँ अब हामीले बिहानी पनि दिने इक्जाम्पल, कुनै ज्येष्ठ नागरिकले आफै चिया बनाउँछु भन्नुभयो भने हामीले पर्दैन अङ्कल बस्नु म बनाइदिन्छु भन्छौँ क्या हामीले। सो कसरी चाहिँ हामीसँगै कोही न पोजिटिभ वे चाहिँ हुन्छ अङ्कल हामी दुवैजना सँगै गएर बनाऊँ न, यो बेटर कि तपाईँ बस्नुहोस् म गर्छु भनेको बेटर। सो एकचोटि हजुरले पनि आफै सोच्नु होला, यदि त्यो मान्छेले गर्दैछ इफ यु or he is taking good care of herself himself, अगाडि बढ्दैछ भने चाहिँ त ठिक त बस म गर्छु भन्नुको सट्टा चाहिँ लेट्स गो टुगेदर, हामीसँगै नै गरौँ न भनेर चाहिँ एउटा पोजिटिभ मेन्टालिटीले चाहिँ अगाडिसँगै गएको बेटर हुन्छ। अर्को चाहिँ थिङ्स वाट टु से एन्ड डुमा चाहिँ भयो। अब थिङ्स वाट टु से भनेर म आउँदै लाग्छु। यसमा चाहिँ हाम्रो यो मेसेज टेक्निक भनेर छ, मेसेज टेक्निक। यो चाहिँ हाम्रो अस्ट्रेलिया डिमेन्सिया सोसाइटीबाट चाहिँ हाम्रो टिम मेम्बर चाहिँ ट्रेन भएर उहाँले चाहिँ हामीलाई यो सेसन फेसिलिटेट गर्नुभएको। बेसिकली यो मेसेज टेक्निक चाहिँ हामीले अल्जाइमर डिमेन्सिया पार्किन्सन भएको ज्येष्ठ नागरिकहरूलाई चाहिँ दिने गरेर कम्युनिकेसन टेक्निक हो। तर ह्याभिङ सेड द्याट यो हामी सबैलाई एप्लिकेबल छ, तपाईँलाई हामीलाई सबैलाई चाहिँ उचित हुने चाहिँ एउटा टेक्निक हो। सो यो मेसेज टेक्निकबाट चाहिँ एमबाट चाहिँ हजुरको म्याक्सिमाइज, अति कम ध्यान आकर्षण गराउने साथै सुन्ने। म्याक्सिमाइज जस्तै कि गएर अब अहिले आएर यस्तै ज्येष्ठ नागरिकहरूसँग डिमेन्सिया भएको अल्जाइमर भएको इभन हामीले साथीहरूमा पनि गएर मेरो नाम सुस्मृति हो, म यति वर्षको हो, म यो खान्छु त्यो खान्छु, यसरी आफूलाई इन्ट्रोडक्सन दिनुभन्दा छोटो मिठो नमस्कार आमा म सुस्मृति, यसरी उहाँहरूलाई पनि सम्झिन सक्नु, हजुरलाई पनि सम्झिन सक्ने एउटा टेक्निक हो। अर्को चाहिँ एक्सप्रेसन, कसरी चाहिँ हजुरहरू जानुहुन्छ, हाउभाउ कस्तो छ हजुरहरूको बोल्दाखेरि। अब एउटा कलर्सले लुगाले पनि म्याटर गर्छ भनौँ न हजुरहरूलाई, कसैको ब्राइट हाम्रै साथीहरूलाई कोही राम्रो लुगा लगाएको छ भने वी फिल पोजिटिभ। अब लुमन्तीकै केसमा कुरा गर्नु पर्दाखेरि लुमन्ती चाहिँ भेरी चेयरफुल पर्सन, लुमन्ती अफिसमा आउने बित्तिकै एउटा पोजिटिभ भाइब फिल हुन्छ हामीलाई। सो एउटा आफ्नो अपियरेन्सले पनि एक्सपिरियन्सले पनि म्याटर गर्छ, त्यो मान्छेलाई कस्तो छ, हजुरलाई पोजिटिभ कुरा ल्याउनु होला। अर्को चाहिँ सिम्पल एन्ड सर्ट सेन्टेन्स, जस्तै कि आमा 9 बज्यो, साथीहरूलाई पनि भन्दाखेरि 9 बज्यो, साथीहरूलाई चाहिँ एज बिर्सिने रोग छ भन्नु खोजेको चाहिँ होइन, जस्ट सर्ट एन्ड स्विट फर्ममा चाहिँ कति बज्यो 9 बज्यो होइन। जस्तै कि अब तिमीलाई के खानु मन लाग्छ, आइसक्रिम कि चक्लेट, दुईवटा मात्रै अप्सन दिने, धेरै अप्सन नदिने। हामीले कसैलाई पेयको दिँदैछौँ भने चाहिँ वी डोन्ट प्रोभाइड टु मेनी अप्सन्स, तिमी यो गर न त तिमी त्यो गर न त होइन, जस्ट इट्स एप्लिकेबल, इट्स फिजिबल फर यु, जस्ट गिभ दुईवटासम्म सजेसन। लेट्स चाहिँ अब यहाँदेखि नगरखेल जाँदा तपाईँलाई हिँडेर जानुभन्दा माइक्रोमा हिँडेर जानु कि त बसमा जानु भनेर चाहिँ बेटर, तर तपाईँ ट्रकमा जानु, तपाईँ टिपरमा जानु, यस्तो लामो सेन्टेन्सहरू चाहिँ भन्नु भएन, दुईवटासम्म अप्सन दिँदा चाहिँ ठिक होला। अर्को चाहिँ सपोर्ट, उहाँहरूले केही बोल्दै कुराहरू छुटाउनु भयो, तपाईँहरू के अब सुन्दै चाहिँ म यहाँ गएको थिएँ त्यहाँ गएको थिएँ भन्दा बिचमा एज अ पिएफए प्रोभाइडर, एज अ पिपिसी प्रोभाइडर, इट्स यर रेस्पोन्सिबिलिटी टु सपोर्ट देयर ल्याङ्ग्वेज। के बोल्दै हुनुहुन्छ भने तिमीले यो भनेको थियो यहाँबाट सुरु गर न भने
अर्को चाहिँ हामी हाम्रो धेरै डिफ्रेन्ट कास्ट कल्चर ग्रुप छ भनौँ, एथनिसिटी। कसैलाई नेवारी भाषाबाट बोल्न मन लाग्छ, कसैलाई नेपाली, कसैलाई अङ्ग्रेजी, त्यस्तो छ भने पनि हजुरहरूले चाहिँ केमा कम्फर्टेबल छ त्यसरी नै यु क्यान सपोर्ट। अर्को चाहिँ असिस्ट रहेको छ बोल्न प्रेरित गरेर प्रश्न पार्ने। बोल्दा बोल्दै अब कहिले काहीँ अड्क्यो भने चाहिँ कति बज्यो यसरी अलिकति हात ल्याएर कति बज्यो, खाना खायो, सुत्यो, यसरी चाहिँ एउटा चाहिँ गर्नु पर्यो। अर्को चाहिँ गेट सुनेर चाहिँ उहाँहरूले के भन्न खोजेको त्यो चाहिँ हामीले बुझ्नु पर्यो। चाहिँ अब एक्सप्रेसन, अब उहाँहरूको एक्सप्रेसन धमिलो छ भने चाहिँ मेबी पेट खराब छ कि उसको, होइन, मेबी उहाँलाई दुखेको छ कि भनेर चाहिँ हजुरले चाहिँ उहाँको मेसेजलाई चाहिँ गेट गर्नु पर्यो। अर्को चाहिँ इङ्गेज चाहिँ वार्तालापमा टु वे कम्युनिकेसन हुनु पर्यो, होइन। जस्तै कि फेरि यसमा पनि कतिजनाले भन्नुभएको थियो कि तपाईँहरू खालि सुनिदिनु मात्रै भन्नुहुन्छ, तर तपाईँहरू फेरि मेसेज टेकिङमा इङ्गेज गर्नु, तपाईँहरू पनि बोल्नु भन्दै हुनुहुन्छ। त्यस्तो भन्न खोजेको मतलब चाहिँ हामी पनि सँगसँगै बोल्ने भन्दा पनि एउटा यस आइएम देयर फर यु। जस्तै कि तपाईँ उहाँ बोल्दै हुनुहुन्छ, भन्नुहोस् न, अलिकति टाउको नोट गर्ने, अनि यसरी चाहिँ सपोर्ट इङ्गेज गरेर चाहिँ सपोर्ट गर्नु चाहिँ पर्छ। मेसेज टेकिङको बारेमा अलिक भनिहालेँ, बुझ्नु भएन भने लास्टमा सोद्धा नि हुन्छ। त्यसै गरी चाहिँ यहाँ हाम्रो अलिकति अलिक प्यारा प्रोफेसनल भनेको के हो र काउन्सिलिङ भनेको के हो त्यो स्ट्रिममा आउँदैछ। यसको बारेमा धेरै म बोल्दिनँ होला। अघि नै भनेर प्यारा प्रोफेसनको लागि लाइसेन्स हुनु पर्दैन, एकदम स्किल, एकदम टेक्निकल नलेज हुनुहुन्न। यो चाहिँ वी अल आर प्यारा प्रोफेसनल काउन्सिलर, सबैलाई दिइराखेको हो, गरिराखेको हो। अर्को चाहिँ काउन्सिलर भनेको चाहिँ रिलेटेड टर्म्स पढेरै गएको हो, उहाँहरू चाहिँ टेक्निकल टिम पनि टेक्निकल नलेज सबै गरेर चाहिँ 1-to-1 सेसन यसरी नै छ। सो यो पिएससी र पिपिसीको बारेमा चाहिँ हजुरहरूले बुझ्नु अलिकति क्लियर आइडिया भयो भनेर चाहिँ विश्वास छ। नर्मली यो चाहिँ हामीले फिजिकल यसमा चाहिँ रोल प्लेहरू पनि हुन्छ, सिमुलेसनहरू हुन्छ, गेम्सहरू हुन्छ। यसरी गर्दाखेरि चाहिँ रमाइलो हुन्छ, तर अनलाइन यसरी गर्दाखेरि पनि हजुरले अलिकति अलिक आइडिया भयो भन्ने चाहिँ आशा छ। केही छैन भने you can always contact Numanti contact गरेर चाहिँ we can also arrange for our session. So now प्रश्न भन्नुहुन्छ बेसिक पिएसको बारेमा अलिकति थोरै भन्दाखेरि चाहिँ किन चाहिँ वाइ बेसिक पिएस भन्दाखेरि चाहिँ हामी सबैजनासँग कोपिङ एउटा मेकानिजम हुन्छ, हामी सबैजना एउटा स्ट्रेन्थ हुन्छ, सबैजनासँग एउटा पावर हुन्छ भनौँ न, नट त्यस्तो सुपर नेचुरल पावर, तर आफ्नो आफ्नो एउटा स्किल स्ट्रेन्थ हुन्छ। त्यही स्ट्रेन्थलाई लिएर चाहिँ कसरी चाहिँ हामीले डे टु डे डेली लाइफमा आउने च्यालेन्जेसहरू, अब्स्टिकल्सहरू कसरी चाहिँ हामीले पार गर्ने, हाउ टु क्रस द ब्रिज भनेर चाहिँ यस विषयमा चाहिँ प्रशान्तले अलिकति हजुरलाई बोल्नुहुनेछ। प्रशान्त। So thank you, Susmiti. Now about the holistic model of coping resources भनेर चाहिँ बेसिक पिएस भनेर चाहिँ यो बेसिक पिएस अफ कोपिङ भनेर चाहिँ फर्स्टमा चाहिँ हाम्रो प्रोफेसर मुली लाहद एन्ड डाक्टर ओफ्रा एलन उहाँहरू चाहिँ साइकेट्रिस्ट र साइकोलोजिस्ट हो, इजरायली। सो उहाँहरूले चाहिँ एउटा फर्स्टमा बुक नै पब्लिस गर्नुभएको थियो, बेसिक पिएस अफ मोडल अफ कोपिङ भनेर। सो यसको बारेमा चाहिँ we'll be talking in details. फर्स्टमा चाहिँ वाइ अब कोपिङ चाहिँ हामीले ह्युमनहरू किन कोपिङ चाहिन्छ भन्दाखेरि फर्स्टमा चाहिँ ह्युमन बिङ्स वी आर सर्भाइभर। अब हाम्रो इभोल्युसन हिस्ट्री नै हेर्ने हो भने चाहिँ वी हेभ बिन लाइक फिजिकली चाहिँ एकदमै च्यालेन्जिङ भए पनि थ्रु डिफ्रेन्ट इभेन्ट्स भएर आजसम्म चाहिँ एउटा सर्भाइभ एज अ रेस सर्भाइभ भएर प्रोग्रेस गरेको छ। अनि त्यही अनुसार चाहिँ हामीले कोपिङ रिसोर्सहरू पनि डेभलप गर्दै गइरहेको छौँ। त नयाँ सिचुएसन आयो त्यो अनुसार चाहिँ हामीले नयाँ टाइपको टेक्निक पनि डेभलप गर्दै गइरहेको। अनि जेनेटिकली इनहेरिटेन्स भनौँ न, लाइक अब हामी कुन ठाउँमा हुर्क्यौँ, कस्तो ठाउँमा बस्छौँ त्यो अनुसारले पनि हाम्रो चाहिँ सर्टेन कुराहरू डिफ्रेन्ट हुन्छ, अब डिफ्रेन्ट हुन्छ। अनि त्यसपछि अदर कोपिङ स्किल्स डेभलप थ्रु लाइफ। अब धेरै कुरा चाहिँ एज अ लाइफ थ्रु जाँदाखेरि चाहिँ हामी जति हाम्रो एज बढ्यो, हाम्रो एक्सपिरियन्स बढ्छ, त्यो अनुसार हाम्रो कोपिङ एबिलिटी पनि बढिरहन्छ। अनि स्ट्रेसफुल इभेन्ट ट्रिगर डोर्मेन्ट कोपिङ स्किल, यो भनेको चाहिँ अब एकदमै सकिङ एकदमै स्ट्रेसफुल आयो भने चाहिँ हाम्रो कुन चाहिँ कोपिङ स्किलले चाहिँ हामीलाई काम गर्छ, हेल्प गर्छ भनेर त्यो ट्रिगर हुन्छ कि थाहा हुन्छ। कहिले काहीँ थाहा नभएको हुन्छ, लाइक केले चाहिँ मलाई काम गर्छ के कुराले, तर कुनै बेला चाहिँ एकदम हाई लेभलको स्ट्रेस भयो, अहिलेसम्म कहिले नफेस गरेको कुरा फेस गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो अनुसारले पनि हुन्छ। अनि अर्को भनेको चाहिँ
सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ लाइक यो त एज अ ह्युमन पनि हाम्रो डिफ्रेन्ट थिङ्किङ हुन्छ डिफ्रेन्ट थट हुन्छ हामीले डिफ्रेन्ट कुरालाई डिफ्रेन्ट हिसाबले लिएर हुन्छ कसैलाई केही कुरा मनपर्छ कसैलाई चाहिँ एकदम स्ट्रेस भयो भने छिट्टो काम गर्ने स्ट्रेसमा चाहिँ मजाले काम गर्न सक्ने हुन्छ कसैले चाहिँ स्ट्रेस भयो भने एकदम ढिलो काम गर्ने गाह्रो हुने त्यो भए कसैले त्यो हिसाबले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ अनि अब कोपिङ स्किलहरू भनेको चाहिँ एउटा त अब त्यही एक्सपिरियन्सले त्यसले ट्रिगर हुने भयो तर वी क्यान अल्सो इन्हान्स थ्रु एजुकेसन एक्सपिरियन्स र थेरापी के हो भन्ने थाहा पायो अनि हामीले त्यो हुँदा युज गरेर एक्सपिरियन्स भयो एकदमै डिफिकल्ट भयो भने वी क्यान अल्सो युज थेरापी ट्रिटमेन्ट मेथडहरू यसमा चाहिँ हाम्रो बेसिक पिएस भनेको चाहिँ यसमा 6 वटा चाहिँ छ बिलिफ अफेक्ट सोसल इमेजिनेसन कग्निसन एन्ड फिजिकल सो बिलिफमा चाहिँ फोकस भनेको फेथ अनि सेल्फ ट्रस्टमा गरे हुन्छ अफेक्ट भनेको इमोसन एक्सप्रेसन हुन्छ सोसल भनेको सपोर्ट कम्युनिकेसन स्किल इमेजिनेसन इज लिङ्क विथ क्रिएटिभिटी कग्निसन प्रब्लम सल्भिङ लर्निङ अनि फिजिकलमा हेल्थ एन्ड फिजिकल बिहेभियर अब हामी चाहिँ वी विल बी नाउ डिस्कसिङ इट इन डिटेल कसरी चाहिँ यो युज गरिन्छ या हाउ यु क्यान नो कि यो तपाईँको कोपिङ मेकानिजम हो भनेर सुस्मृति सो थ्याङ्क यू प्रशान्त प्रशान्तले भन्नुभएको जस्तै हामी सबैजनासँग आफ्नो एउटा कोपिङ मेकानिजम हुन्छ अघि उहाँले इन्ट्रोड्युस गरिसक्नुभयो 6वटा तरिकाहरू के कोसँग के रहनेछ भनेर सो यसै क्रममा चाहिँ हाम्रो फर्स्ट चाहिँ बिलिफ रहेको छ बिलिफमा चाहिँ एउटा विश्वास भनौँ न दुई प्रकारको विश्वास एज इन हामीले प्रब्लम आउने बित्तिकै माई गड होइन ओ माई लर्ड चाहिँ होइन अहिलेको सो हुने बित्तिकै हामीले हे भगवान् भनौँ न हे भगवान्को गड भनेर चाहिँ एउटा हामीले सम्झिन्छौँ के हुने बित्तिकै एउटा दर चार्ज हुने बित्तिकै एउटा चाहिँ त्यसरी पनि एउटा चाहिँ बिलिभ गरेर चाहिँ बिलिफ लिएर चाहिँ हाम्रो प्रब्लमहरू चाहिँ कोप गर्न सक्छौँ अर्को चाहिँ सेल्फ बिलिफमा चाहिँ एज इन हामी पनि सक्छौँ गर्न म आफै गर्न सक्छु भनेर चाहिँ एउटा चाहिँ उहाँले चाहिँ एउटा बेस बनाउँछ त्यसै कि बिलिफको बारेमा भन्नुपर्दाखेरि चाहिँ अघि नै भने मैले रिलिजन धर्म कर्ममा लिएर प्रब्लम हुने बित्तिकै हे भगवान् मेरो प्रब्लमलाई सल्भ गरिदिनु भनेर यसरी दिनुहुन्छ हजुरले न्युजमा पनि हेर्नुभयो होला कति इन्डियामा त लकडाउनको लागि प्रार्थना पूजा पनि गरेको थियो भनौँ न इभन हामी नै मन्दिरहरू जान्छौँ प्रब्लम केही भयो भने अर्को चाहिँ आइडियोलोजिकल बिलिफ भनौँ उहाँहरूको कल्चरली पनि आफ्नो आफ्नो बिलिफकै एउटा कल्चरली गरेर हुन्छ कि अथवा पोलिटिकल बिलिफ सबै गरेर चाहिँ एउटा आफ्नो एउटा बेस छुट्टै बनाउने अर्को चाहिँ बिलिफ इन सुपर नेचुरल फोर्सेस शक्ति भनौँ न पावरहरूमाथि शक्तिहरूमाथि यस्तो हुन्छ भनेर चाहिँ एउटा बिलिभ गर्ने अर्को चाहिँ सेल्फ अघि नै मैले भने एउटा हामीहरू कतिजना मध्ये त सेल्फ बिलिभ पनि गर्नुहुन्छ होला आई क्यान डु इट भन्ने के प्रब्लम आउने बित्तिकै ए भगवान् नभनिकन चाहिँ म गरिहाल्छु नि भनेर गर्ने टाइपको पनि हुनुहुन्छ होला हजुरहरू पनि अर्को चाहिँ ट्रस्ट अदर्स यसमा चाहिँ अरूलाई ट्रस्ट गर्नु पऱ्यो भनौँ न भरोसा गरेर केही भयो यस उसले छ नि उसले गरिदिइहाल्छ नि अब अहिले त बिहार सबैजना आफ्नो पेरेन्ट्सहरूसँग बस्नुहुन्छ होला होइन हामीलाई के घर दिनुभएको छ हाम्रो आफ्नै भनौँ न त्यहाँ फुड सेल्टर क्लोदिङको व्यवस्था छ भनौँ न घरमा सो दे आर देयर वी ट्रस्ट आवर पेरेन्ट्स अर्को चाहिँ हो एउटा चाहिँ विश्वास पोजिटिभ एउटा थट हुने जस्तो कि यो भइरहेको हो भइराख्ने छ म पछि पनि हुन्छ राम्रै हुन्छ भनेर चाहिँ विश्वास अब यो लकडाउनकै केसमा लकडाउन थप्यो फेरि अस्ति थप्यो अहिले फेरि थप्यो अनि एक न एक दिन त हामीलाई विश्वास छ नि त यो कोभिड-19 जान्छ भनेर सो यसरी पनि एउटा पोजिटिभ थट एउटा विश्वास चाहिँ हामीले राख्न सक्छौँ र अर्को चाहिँ रहेको छ हाम्रो अफेक्सन अथवा अफेक्ट भनौँ न इमोसनली अलिकति हामी कनेक्ट हुन्छौँ अफेक्ट अघि नै भनिसकेँ धेरैचोटि भन्छु म यो वी आर सोसल एनिमल सो अफेक्टमा बसिसकेपछि चाहिँ एउटा इमोसन्स फिलिङ आउँछ नि यसरी हजुरलाई केही प्रब्लम हुने बित्तिकै प्रब्लमैमा नगइकन एउटा हामीले यो कोपिङ मेकानिजम खालि दुःख परेको बेलामा डिस्ट्रेस भएको बेलामा डिप्रेसन भएको बेलामा मात्रै नलिकन चाहिँ ह्याप्पी मोमेन्टमा पनि ह्याप्पिएस्ट मोमेन्टमा पनि वी क्यान सेयर सबैसँग भनौँ न ह्याप्पी गर्दाखेरि पनि एउटा यही कोपिङ मेकानिजमलाई लिएर आउँदाखेरि चाहिँ अब अफेक्टकोमा आउँदाखेरि चाहिँ रिकगनाइजिङ फिलिङ्स कस्तो भएको रहेछ त के भएको छ कसरी चाहिँ हुन्छ सेयर गर्ने हजुरहरू मात्रै कतिजना त अफेक्ट पनि हुनुहुन्छ होला के हुने बित्तिकै यु टेन टु सेयर अदर्स भनौँ न ए मलाई यस्तो भएको चाहिँ सुन्न अहिले त सोसियल मिडिया छ इन्स्टाग्राम छ कसैले पोस्ट गरिहाल्नुहुन्छ सोसियली थ्रु हेल्प अफ सोसियल मिडिया प्लेटफर्म अर्को चाहिँ एक्सप्रेसिङ फिलिङ्स अरूलाई बोल्न दिने पहिला सुन्ने कस्तो छ के छ एउटा फिलिङ पनि एक्सप्रेस गरेर चाहिँ यसरी पनि कोप गर्न सकिन्छ अर्को चाहिँ सेयर फिलिङ अघि नै मैले भने
सेयर अब बोल्दै नबोल्ने मान्छे हुनुहुन्छ भने लेखेर चिठी लेखेर मेल गरेर मेसेज गरेर पढेर थ्रु आर्ट थ्रु पिक्चर्स यसरी पनि यु क्यान सेयर यर फिलिङ्स अथवा प्रब्लम्स। अर्को चाहिँ एक्सेप्टेन्स अफ फिलिङ, इट्स ओके नट टु बी ओके भनौँ न। आइसाले चाहिँ आइसाले त पक्कै यो ड्रामा हेरेको नि होला। यो चाहिँ कहिलेकाहीँ इट्स ओके नट टु बी ओके भन्छौँ हामी मेन्टल हेल्थमा। हामी सधैँ स्माइल गरिराख्नुपर्छ, सधैँ हाँसिराख्नुपर्छ भनेर पनि छैन। इट्स ओके कहिलेकाहीँ इट्स ओके टु क्राई, इट्स ओके टु बी ह्याप्पी, इट्स ओके टु बी स्याड, ह्युमन नेचर हो। इट्स ओके टु फिल टायर्ड। सो यो चाहिँ एक्सेप्टेन्स चाहिँ हामीले पनि लिनु पऱ्यो। डे टु डे वर्क गर्दाखेरि थाकिनुहुन्छ, अनि कहिलेकाहीँ रुन मन लाग्छ होइन, त्यो चाहिँ यु निड टु, इट्स नट अ सेम भनौँ न, टु एक्सप्रेस यर फिलिङ्स, टु टक अबाउट मेन्टल हेल्थ, इट्स नट अ सेम। सो हजुरलाई एनी भन्दाखेरि नि हुन्छ। केटा हाम्रो समाजमा पनि छ केटाहरू रुनु हुँदैन भनेर, अर्को अलिकता फनमै बोइज डोन्ट इट चटपटे पानीपुरी यस्तो पनि छ नि त हाम्रो समाजमा। त्यो चाहिँ नभएर इट्स ओके, तपाईँलाई जे खानु मन छ लाउनु मन छ जे भएको छ छैन इट्स ओके टु सेयर भनेर। अर्को चाहिँ नन जजमेन्टल एन्ड नन क्रिटिकल लिसनिङ भनौँ न, एउटा चाहिँ जज नगरिकन सुनिदिनु पऱ्यो के भएको रहेछ त, यस्तो जजै नगरिकन एकदमै टेक्निकल नभइकन चाहिँ पहिला सुनिदिनु पऱ्यो। यो चाहिँ हाम्रो अफेक्टमा छ। अर्को चाहिँ हाम्रो क्वेसन नेक्स्ट है सोसियल भनेर छ। यो सोसियलमा चाहिँ कसरी चाहिँ हामी सोसियली चाहिँ इन्कनेक्ट हुन्छौँ, इङ्गेज हुन्छौँ। जस्तै कि हाम्रो प्रब्लमहरू भयो हजुरहरूकै घरमा रिसेन्टली अब हाम्रो यतातिर चोर अस्ति आएको थियो, आउने बित्तिकै चोर आएको मान्छे, चोर आएको परिवार मात्रै थिएन, हामी सबैजना गयौँ के भएको रहेछ कस्तो भएको रहेछ, एउटा छिमेकीलाई सहयोग भनौँ न। सो सोसियल स्किल्स चाहिँ एउटा डेभलप चाहिँ हुनु पऱ्यो, सोसियली पनि एउटा चाहिँ दिनु पऱ्यो। सो यो चाहिँ बेसिक पेयर चाहिँ टु वे हुन्छ है, हजुरहरूले पनि दिन मिल्छ भनौँ न अरूलाई, अनि आफूले पनि आफ्नो लागि पनि दिन मिल्छ। सो यो म अहिले भनिरहेको चाहिँ दुवै पक्षको साइडबाट भन्दैछु म, आफूले दिने पनि लाइक कोप गर्ने पनि। सो यही सोसियल स्किल्समा चाहिँ राम्रो गुड सोसियल स्किल्सले पनि हजुरले चाहिँ आफ्नो प्रब्लम कोप गर्न सक्नुहुन्छ। केही भयो भने आफ्नो रिलेटिभहरूलाई गएर चाहिँ भन्ने, सुन्नुहोस् न मलाई यस्तो भएको रहेछ, कसरी मलाई हेल्प गर्न सक्नुहुन्छ भनेर पनि यु क्यान गिभ। अर्को चाहिँ अरूले हेल्प गर्न सक्ने, अरूले हेल्प गर्ने उद्देश्य छ भने चाहिँ गुड कम्युनिकेसन भनौँ न, जे सुन्नु भएको त्यही गएर चाहिँ हजुरले सेयर गर्नु पऱ्यो। जस्तै कि फलानाको यो भएको त्यो भएको सुनेको अर्कै हुन्छ, अर्कै चाहिँ भन्ने होइन, जे हो त्यो एक्ज्याक्टली चाहिँ त्यहाँदेखि यसरी पनि सोसियल स्किल्स चाहिँ हजुरले गर्न सक्नुहुन्छ। अर्को चाहिँ पर्सन सोसियल गर्छौँ हामीहरू। अर्को चाहिँ गिभिङ हेल्प ओर सपोर्ट विदाउट पेट्रोनाइजिङ भनौँ न, कसैलाई ओहो बिचरा गर्छौँ नि हामी, अलिकति कन्डिसनिङ म्यानरबाट नहेरिकन, छैन त छैन नि त। जस्तो कि अब चाहिँ अब पैसै छैन अरे, अब गरिब छ भने कस्तो गरिब रहेछ बिचरा हेर त भनेर एउटा यस वी निड टु बी, वी हेभ टु हेभ सिम्प्याथी, हामीले सिम्प्याथी एउटा लिनुपर्ने हुन्छ। तर अब अलिक हेपेर कन्डिसनिङ आएर चाहिँ हेर त छ्याप्पे मान्छेसँग पैसै छैन कस्तो गनाइरहेको त्यो मान्छे भने चाहिँ यसरी चाहिँ मिडल सेयर भन्ने मिडल कोर्सको प्रब्लम। अर्को चाहिँ टेकिङ अन गेटिङ हेल्पको सबै फिलिङ रिलेटेड यो पनि हुन्छ। यो चाहिँ हजुरलाई केही प्रब्लम भयो भने चाहिँ लाजै नमानिकन पनि सेयर गर्न पनि सक्नुहुन्छ, हजुरहरूले यसरी नै कोप गर्न सक्नुहुन्छ। अथवा कोही मान्छेलाई प्रब्लम भएको छ भने पनि हजुरले त्यसरी पनि नलजा भन् मलाई के छ भनेर पनि यसरी चाहिँ कोप गर्न सक्नुहुन्छ। अर्को चाहिँ टेकिङ अन सोसियल स्किल्स, अब हजुर इन्ट्रोभर्ट हुनुहुन्छ भने बिस्तारै बिस्तारै ओपन अप हुने, कसरी हुने थ्रु च्याट्स भनौँ। अहिले त लकडाउनले गर्दा हजुर घुम्न जानु भएको छैन होला, घुमेर हुन्छ कि जस्तै कि मेरै केसमा म एकैचोटि बस्नै सक्दिनँ कि, मलाई चाहिँ मलाई केही प्रब्लमहरू छ भने म चाहिँ घर बाहिर जानु मलाई मन लागिहाल्छ। सो त्यसरी चाहिँ बाहिर सोसियली इङ्गेज भएर मुभी गएर साथीहरूसँग भेटेर आइसक्रिम खाएर खाना खाएर यसरी पनि सोसियल इङ्गेज गरेर यु क्यान कोप। अनि अरूहरूलाई पनि सोसियली इङ्गेज मान्छे मन पर्नुहुन्छ भने उहाँहरूलाई पनि हजुरले सजेस्ट गर्न सक्नुहुन्छ। अर्को चाहिँ टेकिङ अन, अर्को चाहिँ लिडरसिप, एउटा राम्रो लिडरसिप चाहिँ हुनु पऱ्यो, गाइड गर्ने एउटा मान्छे चाहिँ हुनु पऱ्यो के छ कसो छ भनेर चाहिँ। सो यो बेसिकको बारेमा, बेसिक पेजको बारेमा यो बिलिफ अफेक्ट सोसियलको बारेमा त भनिहालेँ र अब इमेजिनेसन, कग्निसन अनि फिजिकलको बारेमा चाहिँ प्रशान्तले भन्नुहुन्छ। Thank you, Susmiti. So, let's talk about imagination.
So imaginationमा चाहिँ mainly creativity and flexibility, finding new solution to known problems or circumstances, expressive release and ventilation of emotions, non-verbal expression, searching for alternative reality र guided imagination. So this is like यो मेरो पर्सनली कोपिङ मेकानिजम पनि हो. सो इमेजिनेसनमा चाहिँ कस्तो भन्दाखेरि लाइक when you are in like एकदमै स्ट्रेसफुल सिचुएसन अनि त्यसपछि गएर यस्तो सिचुएसनमा हुनुहुन्छ वेयर यु डोन्ट सी एनी सोल्युसन भनौँ न के गर्ने कसो गर्ने एकदमै यु क्यानट थिङ्क भनौँ न राइटफुली. त्यो गर्दाखेरि चाहिँ इट इज बेस्ट सम टाइम टु टेक अ ब्रेक अफ द्याट थिङ्किङ क्या. त्योको लागि चाहिँ त्यसैले जस्तो यो भेन्टिलेसन अफ इमोसन रिलिज गर्ने भनेको चाहिँ एकैचोटि लाइक जस्तो अब एफेक्टमा चाहिँ एकैचोटि त्यो हामीले एक्सप्रेसन गर्छ भने इमेजिनेसनमा चाहिँ हामीले स्लोलीलाई चाहिँ हाम्रो त्यो फिलिङहरू चाहिँ आउट गर्ने. त्यसको लागि डिफ्रेन्ट कुराहरू के लाइक तपाईँले कसैले अब म्युजिक मनपर्छ भने म्युजिकमै जुमेर हो कि कसैलाई फिक्सनल कुराहरू मनपर्छ भने त्यो पढ्ने त्यो वर्ल्डमा इमर्ज हुने त्यो हिसाबले चाहिँ नयाँ नयाँ क्रिएटिभ मेथड भनौँ न विच हेर्दाखेरि कन्भेन्सनल लाग्दैन अनकन्भेन्सनल. जस्तो अब कहिलेकाहीँ काम गर्दा मलाई पनि लाइक के भन्छ वर्क गऱ्यो एकदमै त्यो अप्ठ्यारो भइरहेछ भने बिचमा सर्टेन ब्रेक गरेर अर्को काम गर्दाखेरि चाहिँ सजिलो भइरहेको हुन्छ क्या त्यसले चाहिँ हेल्प गरिरहेको हुन्छ. सो विच इज नट कन्डिसन किन अर्को नि काम नै हो तर त्यो अर्को कामले चाहिँ कहिलेकाहीँ लेस लेभल छ भने त्यो गर्दाखेरि पनि हुन्छ. अनि नन भर्बल एक्सप्रेसन भनेको चाहिँ जस्ट लाइक बोलेर या फिजिकली गरेर मात्र हामीले एक्सप्रेसन गर्दैन नि त. यसमा चाहिँ त्यो इमेजिनेसन के कसैले लेखेर या आर्ट गरेर या के गरेर. अनि सर्चिङ फर अल्टरनेटिभ रियालिटी भनेको चाहिँ कहिलेकाहीँ चाहिँ अब एभ्रिथिङ नराम्रो भइरहेछ. कहिलेकाहीँ हुन्छ नि दिन उठ्ने बित्तिकै के पहिला फर्स्टमै मुड अफ भइरहेको हुन्छ. कति अब धारामा पानी आएन त्यसपछि खाना बनाउँदाखेरि ग्यास सकिएको छ कतै बाटोमा जाँदाखेरि चिप्ल्यो कुनै पनि काम भइरहेको छैन भन्दाखेरि हाम्रो नराम्रो हुँदै गइरहेको हुन्छ कि. सो त्यो बेला चाहिँ एकछिन चाहिँ सबबाट ब्रेक लिएर अल्टरनेटिभ रियालिटीमा चाहिँ हामीले सोच्दाखेरि चाहिँ एभ्रिथिङ इज फाइन भनेर चाहिँ कहिलेकाहीँ हामीलाई पनि कन्भिन्स गराउनु पर्ने हुन्छ या योभन्दा वर्स पनि हुन सक्थ्यो तर भएको छैन सो इट क्यान बी भनेर. अनि गाइडेड इमेजिनेसन भनेको चाहिँ यो चाहिँ अब हामी वी हेभ लाइक हाम्रो माइन्ड स्पेसली अहिले विथ द हेल्प अफ इन्टरनेट वी क्यान थिङ्क एकदमै डिफ्रेन्ट पनि के वी क्यान थिङ्क अफ डिफ्रेन्ट थिङ वी क्यान थिङ्क के कस्तो हुनसक्छ भनेर. सो यसको केसमा चाहिँ लाइक वी क्यान थिङ्क अफ लाइक भनौँ न एउटा अर्कै वर्ल्डकै बारेमा वी क्यान जस्ट थिङ्क वी क्यान कतै दिमागले त कतै पनि लान सकिन्छ नि त. सो इफ यु क्यान यसले चाहिँ के गर्छ भन्दाखेरि काम गर्छ. इट्स नट लाइक द फाइनल सोल्युसन कि तपाईँको कुनै प्रब्लमबाट हट्ने होइन तर इट विल हेल्प यु टु काम डाउन एन्ड टु फेस द प्रब्लम भनौँ न. इफ यु आर नट इन काम कलेक्टिभ सिचुएसन नट बेस्ट अफ अस त्यो गर्दाखेरि चाहिँ वी क्यानट लाइक कन्टिन्यू विथ द वर्क. हामीले चाहिँ छिटै गिभ अफ गर्ने या हामीलाई चाहिँ एकदमै लाइक नेगेटिभ पाथमा जाने भइरहेको हुन्छ क्या. सो इमेजिनेसनले चाहिँ त्यसलाई ब्रेक हानेर चाहिँ आफूलाई काम एन्ड कलेक्टिभ गरेर वाट्स नेक्स्ट. सो त्यसरी चाहिँ इमेजिनेसनको युज गर्न सकिन्छ. त्यसपछि चाहिँ कग्निसन. सो दिस इज लाइक कग्निसन भनेको बाई वर्ड नै इट इज टु डु वाट इज निडेड टु बी डन के. सो यसमा चाहिँ assessment, planning ahead, learning, analyzing, seeking initiatives, problem solving, gathering information. अब हुने बित्तिकै लाइक कुनै घटना घट्यो या यु आर इन अ ब्याड प्लेस के एसेसमेन्ट गर्ने वाइ एम आई इन अ ब्याड प्लेस. अनि प्लानिङ अहेड भन्दाखेरि यदि यो भनेको चाहिँ अब जसलाई प्लानिङ मनपर्छ एकदमै कुराहरू अलरेडी नै प्रिपेयर हुनुपर्छ त्यस्तोहरूको लागि चाहिँ यो मेकानिजम युज गरिरहेको हुन्छ कि. सो उहाँले अलरेडी नै असेसमेन्ट गरिसकेको हुन्छ अलरेडी प्लानिङ गरे. जस्तो इक्जाम आउँदैछ भने अलरेडी कहिले कुन इक्जाम आइरहेछ अनि त्यो इक्जाम अनुसार चाहिँ के गर्ने भनेर प्लानिङ भइरहेको हुन्छ कि. अनि लर्निङ भनेको चाहिँ एउटा सिचुएसन स्ट्रेसफुल सिचुएसन भयो बिग्रियो नराम्रो फिल भयो भने नेक्स्ट टाइम चाहिँ के गर्ने एनालाइज गर्ने. अनि सेकिङ न्यू स्ट्राटेजिज भन्दाखेरि चाहिँ लास्ट टाइम के वर्क गरेन अहिले के वर्क गर्छ. अब कहिलेकाहीँ लो फिलिङ भइरहेको थियो लास्ट टाइम चाहिँ मलाई जस्तो अब एकदमै लो फिलिङ भइरहेको थियो मैले म्युजिक सुने साथीहरूसँग कुरा गरेँ घुम्न जानु खोजेँ कुनै काम लागेन. त नयाँ स्ट्रेटेजी के काम लाग्छ त यस कतिखेर लाइक सुतेर हो या कुनै नयाँ प्रोजेक्ट हो कामहरू इनिसिएट गरेर हो त्यो कि. अब प्रब्लम सल्भिङ भनेको चाहिँ यदि कग्निसन तपाईँको कोपिङ मेकानिजम हो भने तपाईँ तुरन्तै प्रब्लम सल्भिङमा जानुहुन्छ क्या. यसमा चाहिँ त्यही इन्फर्मेसन नै ग्यादर गरेर. सो कग्निसन भनेको चाहिँ इट इज टु द लाइक कुनै पनि प्रब्लम आयो भन्ने बित्तिकै त्यसलाई चाहिँ सोल्भ गरिहाल्ने के.
एकदमै सो इफ यु आर द्याट टाइप अफ पर्सन भनौँ न जसलाई चाहिँ जे आयो त्यतिखेर नै गरिहाल्नु पर्ने गरिसक्नुहुन्छ भनेदेखि चाहिँ दिस इज कोपिङ मेकानिजम फर यु फाइनली फिजिकल सो बाई वर्ड नै फिजिकल छ भन्दाखेरि यसमा चाहिँ एकदमै फिजिकल एक्टिभिटी सम्बन्धी रिलेटेड हुन्छ क्या अब धेरैलाई चाहिँ हुन्छ नि लाइक एकदमै स्ट्रेस या त्यो भइरहेछ भने एकदम फिजिकल एक्टिभिटी गरेर सजिलो हुन्छ कि लाइक रनिङ एक्सर्साइजहरू एक्टिभहरू केही काममा गरिराख्नु पर्ने त्यो गरिराख्यो भने चाहिँ हामी एक्टिभ भइराख्यो भने हाम्रो नट जस्ट माइन्ड भनौँ न हाम्रो मसल्स फिजिकल बडी पनि एक्टिभ भइराख्यो भने चाहिँ हामीलाई चाहिँ के भन्छ स्ट्रेस रिलिज भइरहेको हुन्छ अनि मुभमेन्टहरू पनि लाइक बसी नराख्ने यताउता अलि हिँडिराख्ने जस्तो रुममै अहिले पनि हामी वर्क फ्रम होम नै गरिरहेछौँ भन्दाखेरि जस्तो 1 आवर काम गऱ्यो 1 आवरमा चाहिँ सिम्पल एक्सर्साइज भयो जस्तो जम्पिङ ज्याक्सहरू भयो त्यो गर्ने या अलि एकचोटि भयो आफ्नै घरको वरपरि एउटा राउन्ड लाउने घरभित्रै एउटा 2टा राउन्ड लाउने सो यसरी गर्यो भने चाहिँ हामीलाई चाहिँ के भन्छ वी विल बी लाइक इन अ गुड कन्डिसन के यो एक्सर्साइजहरू जुन फिजिकली गर्छौँ दे आर इक्वली हेल्पफुल फर आवर मेन्टल हेल्थ एज वेल अनि बडी माइन्ड अवेरनेस रिलेटिङ टु फिजिकल सिम्टम्स ओभरकमिङ फिजिकल डिफिकल्टिज so these all are related to what I was speaking भनौँ न not just mind होइन बडीको नि हामीले अवेरनेस भइराख्नु पर्ने हुन्छ सो रिलिजिङ टेन्सन थ्रु बडी रिल्याक्सन ब्रिदिङ एन्ड मेडिटेसन सो एक्सर्साइज मात्र एउटा वे होइन त्यसमा रिल्याक्सन ब्रिदिङ मेडिटेसनहरू योगा गर्नुहुन्छ भने योगा गर्ने मेडिटेसन गर्नुहुन्छ भने मेडिटेसन गर्ने अनि ब्रिदिङ एक्सर्साइजहरू सिम्पल कतिखेर चाहिँ एकदमै गाह्रो भयो भने चाहिँ वी क्यान पानी पिउने अनि लाइक 4-5 लङ ब्रेथहरू लियो भने इट वी फिल रिल्याक्स पनि अनि त्यसपछि अरू कुरा नट जस्ट त्यो भन्दाखेरि जस्तो तपाईँले कुकिङ मनपर्छ भने अहिले जुन टाइम छ भने कुकिङ एक्सप्रेसन गर्दा हुन्छ अनि क्राफ्टहरू बनाउँदा हुन्छ सो यसरी चाहिँ फिजिकली चाहिँ आफ्नो के भन्छ इन्टरनल स्ट्रेस भनौँ या फिलिङ लो भनौँ त्यसलाई चाहिँ कसरी बाहिर निकाल्ने यो चाहिँ फिजिकलमा हुन्छ सो हामीले अब सबै 6वटा मेकानिजमहरू भन्यौँ 6मा चाहिँ जस्तो So belief, affect, social imagination र इमेजिनेसन कग्निसन र फिजिकल भयो बिलिफमा चाहिँ फोकस भनेको हाम्रो फेथ भन्दा कसलाई चाहिँ अब रिलिजियसली हुन्छ लाइक मेरो भगवानमा विश्वास छ जे हुन्छ राम्रैको लागि हुन्छ केही न केही हुन्छ या आफैमा विश्वास हुन्छ कि होइन मैले यो खोपेको छु म खेप्न सक्छु र अगाडि बढ्न सक्छु भनेको अफेक्टमा चाहिँ हजुरलाई इमोसनहरू एक्सप्रेस गरेर के जस्तो एकदमै लाइक इफ यु आर कहिलेकाहीँ यो हुन्छ नि स्ट्रेस धेरै टाउको दुख्यो भने रोयो भने चाहिँ त्यो रिलिज भइरहेको हुन्छ एक्सप्रेसन या के भन्छ कुरा गर्यो भने कसैसँग एकदमै कुरा गर्यो त्यो आफ्नो मनको कुरा पोख्यो भने सो यसको चाहिँ तपाईँले पनि एक अर्काको बुझ्नु पर्यो अर्कोले यदि कुरा गरिरहेछ भन्दाखेरि सुनिदिने उसले नि लाइक एक्सप्रेस गरिरहेको हुन्छ सोसलमा चाहिँ मोर अफ अ फ्यामिली सपोर्ट भनौँ न फ्यामिली फ्रेन्ड्स भनौँ न साथी या फ्यामिली एकजना गाह्रो छ सबैले सपोर्ट गर्ने आफै पनि लाइक सोसियली चाहिँ के भन्छ एउटा एन्ड सोसल एनिमलको रूपमा हुने क्या लाइक कसै मान्छेलाई हुन्छ लाइक उहाँहरूसँग कुरा गर्न एकदम गाह्रो भइरहेको हुन्छ कि अलरेडी इन्भिजिबल वाल जस्तो क्रिएट गरेको हुन्छ बोल्नै गाह्रो हुने सो आफूले चाहिँ सकेसम्म ओपन हुने कि लाइक कोही पनि आएर कुरा गर्न सकुन् त्यो भएपछि चाहिँ लाइक हेल्प लिन सजिलो हुन्छ हेल्प गर्नु इमेजिनेसन इज रिलेटेड विथ क्रिएटिभिटी के हाउ लाइक इफ यु आर क्रिएटिभ पर्सन इफ यु आर पर्सन हु लभ्स लाइक रिडिङ हु लभ्स यो मुभीहरू हेर्ने यो फिक्सनल कुराहरू मनपर्छ म्युजिक यस्तो मनपर्छ भन्दाखेरि हाउ द्याट क्यान हेल्प विथ यु भनौँ न आफूलाई काम गर्ने कलेक्टिभ गर्ने कग्निसन भनेको चाहिँ यो भने चाहिँ एकदमै लाइक प्र्याक्टिकल हुन्छ नि सम अफ अस वी आर भेरी प्र्याक्टिकल पर्सन के जस्ट हुनले वाट इज प्रब्लम लेट्स सोल्भ अनि लर्न गर्ने नेक्स्ट टाइम के गर्ने यसरी भइरहेको हुन्छ अनि फाइनली फिजिकल भनेको हेल्थ एन्ड फिजिकल बिहेभियर यसमा त्यही हो फिजिकली एक्सर्साइज गरेर फिजिकली अब कहिलेकाहीँ रनिङ त्यो गरेर मेडिटेसन योगा या फिजिकल एक्टिभहरू उठेर कुकिङ गर्ने एउटै ठाउँमा एकदमै त्यो हुस्स भएर नबस्ने कि मलाई यस्तो भइरहेछ भनेर बरु के भन्छ लाइक सानो सानो कुरा नि के गर्न सकिन्छ कोठामै यताउता जस्ट वाक गर्दाखेरि पनि धेरै चेन्ज भइरहेको हुन्छ क्या सो समरीमा चाहिँ यो नै हो अब यसमा हजुरहरूले चाहिँ यो सबै कुरा बुझ्दाखेरि चाहिँ वाट डु यु थिङ्क अब तपाईँहरूको चाहिँ के चाहिँ हो त कोपिङ मेकानिजम भनौँ अनि यसमा सानो कुरा जोड्न चाहे मैले यो कोपिङ मेकानिजम चाहिँ अब हजुरहरूको त छँदैछ सबैजनाको आफ्नै एउटा मेकानिजम हुन्छ कोप गर्ने र यसै साथसाथ हजुरहरूले चाहिँ आफ्नो जसलाई चाहिँ चाहेको छ उहाँहरूको पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ के चाहिँ रहेछ भनेर उहाँहरूले पनि लिङ्क गराइदिन चाहिँ सक्नुहुन्छ यो कोपिङ मेकानिजमले आफ्नो लागि त छँदैछ
तर इफ हेल्पिङ अरूलाई पनि अनि ए तिम्रो त बिलिफ रहेछ, तिम्रो त सोसियल रहेछ, तिम्रो कमिसन रहेछ भनेर पनि यु क्यान सजेस्ट भनौँ न साथीहरूलाई, सो द्याट दे फिल अलिकति स्ट्रङ अनि म पनि गर्न सक्ने रहेछु, क्यापेबल रहेछु भनेर चाहिँ एउटा पोजिटिभ भाइब चाहिँ आउने गरी। या लुमन्ती के भन्दैछ? यस, सो हामीले यो बेसिक पिएच नसुनेको खालको कुनै पनि थिएन जस्तो लाग्छ होइन। सबैजना यहाँ हुनुहुन्छ जो उहाँहरू सबैजनाले यो बिलिफ, अफेक्ट, सोसल, इमेजिनेसन, फिजिकल, कग्निसन सबै नै सुनि नै रहेको चिजहरू हो। तर यसो अहिले यो सेसनमा हेर्दाखेरि चाहिँ रियलाइज हुने खालको कुराहरू जस्तो लाग्छ होइन, बिकज हामीले डे टु डे लाइफमा नै गरिरहेको नै हो, बट जब यसरी इन डेप्थ सोच्छौँ इट्स काइन्ड अफ अलि रियलाइज हुन थाल्ने रहेछ कि मेरो यो हो कि त्यो हो कि भनेर। सो हजुरहरू अरू कसैलाई कुन चाहिँ हो प्रशान्त, यु क्यान त्यो स्लाइड राखिरह्यो पनि हुन्छ होला, बेसिक पिएचको जुन थियो नि द फुल फर्म भएको वाला, त्यो चाहिँ डिस्प्लेमै राखिरहे पनि हुन्छ। सो इफ एनी वान हियर वान्ट्स टु सेयर अर कुन चाहिँ रहेछ भनेर हजुरहरूले आफ्नो रियलाइज गर्नुभएको छ भए डेफिनेटली यु क्यान सेयर। कोही हुनुहुन्छ भए माइक अन गरेर बोल्न सक्नुहुन्छ। You can also type in the chat भने I think this is mine भनेर। Yes, त्यो पनि गर्न चाहिँ सकिन्छ। So, okay, I will start with myself then. होइन, मेरो चाहिँ बिलिफ फर्स्टमा है बिलिफ नै हो जस्तो लाग्छ। बिलिफ मात्र पनि होइन, देयर इज समथिङ एल्स एज वेल, तर बिलिफ चाहिँ फर्स्ट, बिकज केही सिचुएसन केही आयो भने I think मैले फर्स्टमै टुडे वाज अ भेरी ब्याड डे, टुमोरो विल बी अ बेटर डे होइन। सो एक्ज्याक्टली रिलिजन भगवान चाहिँ अलिकति हुँदैन, बट सेल्फ ट्रस्ट यसमा जुन छ नि त्यो वर्ड। सो बिलिफमा चाहिँ आज नराम्रो दिन थियो तर भोलि राम्रो हुन्छ भनेर, तर केही पनि नगरी चाहिँ बस्ने त्यस्तो चाहिँ होइन होइन, केही गरेर